नमस्ते सबैजनालाई। अब तपाईँहरू प्रेजेन्ट हुँदै हुनुहुन्छ, कतिजना साथीहरू जोडिँदै हुनुहुन्छ, बाँकी जोडिने क्रममा हुनुहुन्छ। हामी फेसबुकमा पनि लाइभमा छौँ अनि जुममा पनि तपाईँहरू कनेक्टेड हुनुहुन्छ। आज हामीले भर्खरै इन्जिनियरिङ लाइसेन्स एक्जाम पास गरेर लाइसेन्स लिइसक्नु भएको दुईजना साथीहरूलाई रिक्वेस्ट गरेर यो सेसन गरिरहेका छौँ। उहाँहरू हुनुहुन्छ इन्जिनियर दिपक दाहाल र इन्जिनियर विशाल पाँचतोला। अब त इन्जिनियर भन्न मिल्यो नि होइन दिपकजी? हजुर, एकदमै एकदमै मिल्यो अब त राजकुमारजी। विशालजीको पनि केही कन्फ्युजन छैन नि? फेरि विथहेल्डमा त बस्दैन नि? छैन सर, छैन। अब उहाँहरूले अब पिकअप लिनुहुन्छ अनि तपाईँहरूलाई चाहिँ के हो त वास्तवमा कसरी क्र्याक गर्न सकिन्छ यो काउन्सिलको एक्जाम एकदम छोटो समयमा कसरी पढ्न सकिन्छ र त्यसलाई चाहिँ क्र्याक गर्न सकिन्छ, उहाँहरूले के टेक्निक युज गर्नुभयो भन्ने बारेमा फोकस गरेर यो सेसन हुन गइरहेछ। तपाईँहरू अब दिपकजीलाई सुन्नुहुन्छ पहिले, अनि फेरि विशालजीलाई। उहाँहरू दुईजना मिलेर नै तपाईँहरूलाई क्वेसन एन्सर सेसनमा पनि उहाँहरूले तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ। तपाईँहरू आफ्नो क्वेसन केही छ भने क्वेसन एन्सर बक्समा तपाईँहरूले आफ्नो क्वेसन राख्नुहोला। सँगसँगै तपाईँहरूले चाहिँ यो लाइभमा मजाले ध्यान दिएर बस्नुहोला, जसको कारणले गर्दा सजिलै तपाईँहरूले पनि एनइसीको लाइसेन्स निकाल्न सक्नुहुन्छ है त। ल दिपकजी सुरु गर्नुहोस्। धन्यवाद राजकुमारजी। अब आज हाम्रो सेसन स्टार्ट गर्नुभन्दा अगाडि केही क्वेसन्सहरू यहाँहरूलाई सोध्न चाहन्छु। जस्तै कहाँ कहाँबाट हुनुहुन्छ यहाँहरू, कुन कुन कलेजबाट अथवा युनिभर्सिटीबाट, केही केही कुराहरू चाहिँ एकचोटि च्याट बक्समा लेखिदिनु। त आजको सेसन एकदमै इन्टरेक्टिभ हुनेवाला छ। यो एकदमै निस्वार्थ भावनाले यहाँहरूको गाइडेन्सको लागि लेखिएको सेसन, ल्याइएको सेसन हो। सो हामी रियलमा लाइसेन्स एक्जाम फेस गर्दै गर्दाखेरि मार्केटमा भएका जुन अनावश्यक कुराहरू, जुन डरहरू र खास मार्केटमा लाइसेन्स एक्जामको रियालिटी के छ भन्ने विषयमा कुरा गर्दैछौँ है त। ल अब फर्स्ट अफ अल चाहिँ आज कुन कुन कलेजहरूबाट हुनुहुन्छ एकचोटि च्याट बक्समा सबैजनाले लेखिदिनु। त च्याट चाहिँ इनेबल गरिदिनलाई म रिक्वेस्ट गर्न चाहन्छु राजकुमारजीलाई। च्याट इनेबल गरिदिएर एकचोटि च्याट बक्समा हेरौँ है त, कहाँबाट हुनुहुँदो रहेछ उहाँहरू। कोही इनेबल छ नि होइन राजकुमारजी च्याट बक्स हाम्रो? यहाँ क्वेसन एन्सर सेसन चाहिँ इनेबल छ क्या, क्वेसन एन्सर सेसनमा लेख्नुभयो भने हुन्छ, अथवा च्याट इनेबल गरिदिउँ। हजुर, एभ्री वानकै लागि एकचोटि च्याट चाहिँ इनेबल गरिदिनु होला, त्यहाँकै हामी इन्टरेक्सन गर्दै गर्छौँ। सो अब त्यहाँनिर इन्टरेक्सन गर्दै गर्छौँ होइन। आज मेन भनेको मार्केटमा हामीले जे सोचिरहेछौँ खास त्यस्तो चाहिँ धेरै कुराहरू हामीलाई एकदम डर लागिरहेको हुन्छ होइन, तर खास त्यस्तो चाहिँ छैन होइन। मार्केटमा जे भनिरहेको हुन्छौँ अब मेनली जस्तै हाम्रो आजको स्लाइड के बेसिसमा कुराहरू गर्नेवालामा छौँ भन्दा, हामीले लाइसेन्स इक्जाममा क्र्याक गरिसक्नु भएको धेरैजना स्टुडेन्ट्सहरूबाट इन्टरेक्सन गऱ्यौँ। जस्तै कस्तो कस्तो स्टुडेन्ट्स भन्नुहुन्छ भने, जो एकदमै खतरा खालको स्टुडेन्ट्स, एकाडेमिकल्ली एकदमै स्ट्रङ स्टुडेन्टसँग पनि इन्टरेक्सन गऱ्यौँ, एकाडेमिकल्ली एकदमै लो र उहाँहरूले लाइसेन्स निकाल्नु भएको स्टुडेन्टहरूसँग पनि इन्टरेक्सन गऱ्यौँ, एकाडेमिकल्ली एभरेज स्टुडेन्ट र उहाँहरूले लाइसेन्स निकाल्नु भएको स्टुडेन्टसँग पनि इन्टरेक्सन गऱ्यौँ भनेपछि तीन टाइपको स्टुडेन्ट्सहरूसँग इन्टरेक्सन गरेर अलमोस्ट हामीले धेरै लगभग 50 देखि 60जनासँग पर्सनल्ली वान टु वान टक गरेर उहाँहरूको कुराहरू, जस्तै एउटा मिडियम स्टुडेन्टले लाइसेन्स एक्जामलाई कसरी लिनु भएको छ त्यो कुरा पनि हामीले समेट्यौँ, एउटा टप स्टुडेन्ट्सले जुन एकाडेमिकल एकदमै स्ट्रङ स्टुडेन्टले कसरी लिनु भएको छ त्यो कुरा पनि समेट्यौँ, र एकदमै पुवर स्टुडेन्टले कसरी लिनु भएको छ त्यो कुरा पनि, सबै कुराहरूलाई समेटेर आज हामीले लाइसेन्सको यो कुराहरू रेडी गरेको छौँ है त। अब यहाँनिर अनि अर्को एउटा कुरो यहाँहरूलाई मैले भन्नै पर्ने कुरा चाहिँ के छ भन्दा, जस्तै हामीले आज लाइसेन्समा यहाँ जस्तै हामी पास्ट क्वेसन्सहरू पनि तपाईँहरूलाई अलिअलि देखाएर कसरी ट्याकल गर्ने कुराहरू पनि सेयर गर्नेवालामा छौँ होइन। अब मेन चाहिँ हामीले के गरेको थियौँ भन्दा, लाइसेन्स हामी चाहिँ अलमोस्ट लाइसेन्स निस्किन्छ भनेर चाहिँ आफै एकदमै कन्फिडेन्ट थियौँ। त्यो भएर हामीले प्लान के गर्यौँ भन्दा, जति पनि अब लाइसेन्सको जुन 22 गतेदेखि 28 गतेसम्म हुने हरेक सिफ्टका चाहिँ हामीले एउटा सिफ्टमा जम्मा के गर्यौँ भन्दा एउटा सिफ्टमा 3जना स्टुडेन्ट असाइन गर्यौँ क्या। जस्तै हाम्रो मेन एम लाइसेन्स निकाल्ने त छँदैछ, लाइसेन्स निक्लिहाल्थ्यो भन्ने अलिकति कन्फिडेन्ट थियौँ। त्यो भएर हाम्रो मेन एम चाहिँ कम्प्युटर बेस
सोधिएका हरेक क्वेसन्सहरू चाहिँ याद गर्ने मेन टार्गेट थियो क्या। सो त्यो अनुसार हामीले एउटा सिफ्टमा चाहिँ 3जना स्टुडेन्ट है, एउटा सिफ्टमा 3जना गरेर हरेक सिफ्टमा याद गऱ्यौँ। जस्तै मेरो सिफ्ट भनेको 22 गतेको हो, 22 गते थर्ड सिफ्टमा विशाल र मैले सँगै इक्जाम दिएको हो एउटै सिफ्टमा। र तपाईँहरूलाई विश्वास लाग्दैन भने अहिले हामी पछि यो सेसनको लास्टमा 22 गतेको सिफ्टका 80वटै क्वेसन डेटा सहित तपाईँहरूलाई देखाइदिन्छौँ। तपाईँहरू सबैजनालाई त्यो क्वेसनहरू पनि हामी प्रोभाइड गरिदिनेवालामा छौँ है त। 80वटा त्यहाँनिर कसैले यदि यहाँ कोही हुनुहुन्छ जुन 22 गतेको सिफ्टमा यदि कसैले एटेन्ड गर्नु भएको छ भने, यदि त्यहाँ भएका 80वटा क्वेसन भन्दा बाहेक कुनै मतलब त्यहाँनिर यदि तपाईँहरूले लाइसेन्स इक्जाममा जुन 22 गतेको सिफ्टमा 3 बजेको सिफ्टमा एटेन्ड गर्दै गर्दाखेरि तपाईँहरूलाई जुन क्वेसन्सहरू हामीले त्यहाँ कुनै समेटेको छैन भनेर क्लेम गर्न सक्नुहुन्छ भने हामी सबै कुराहरू सबै क्वेसन तपाईँलाई यत्तिकै दिइदिनेवालामा छौँ हो। भने पछाडि हामीले सबै त्यो कुराहरू गरेका छौँ र त्यो कुराहरू कसरी र अनि त्यो कुराहरूबाट त्यो सबै क्वेसनबाट हामीले के निष्कर्ष निकाल्यौँ भन्ने कुरा पनि हामीले यो स्लाइडमा समेटेको छौँ। अब त्यो सबै कुराहरू समेटेर हामी अगाडि बढ्नेवालामा छौँ है त। ल अब सेसनको लास्टमा हामी त्यो सेटहरू पनि तपाईँलाई देखाइदिनेवालामा छौँ है। ल विशाल स्लाइड चाहिँ हाम्रो नेक्स्ट गर त। अब हामी मेन तपाईँहरूलाई जस्तै यो हामी डेटाबाट सुरु गरौँ है। यो डेटा कस्तो डेटा हो भन्दै गर्दाखेरि हामीले तिनटै खालका सबै इन्स्टिट्युटलाई चाहिँ के गर्दै गर्दाखेरि हामीले यो सबै सबै डेटाहरू है यहाँहरू है त, सबै यो डेटाहरूलाई हामीले के गर्यौँ भन्दा एनालाइसिस गऱ्यौँ है, हेरेर। जस्तै फर्स्ट लाइसेन्स इक्जाम र सेकेन्ड लाइसेन्स इक्जाम र थर्ड लाइसेन्स इक्जाम है, तिनटैको डेटाहरू हामीले यहाँनिर मजाले एनालाइसिस गऱ्यौँ क्या। आज यो डेटाहरू हामीले धेरै लङ टाइम अगाडिदेखि जस्तै यहाँबाट हेर्नु है, यहाँबाट हामीले के कुरा बुझ्न सकिन्छ भन्दा जस्तै टियुको पास पर्सेन्टेज 46% थियो फर्स्ट लाइसेन्स इक्जाममा, त्यस पछाडि 41% भयो र त्यस पछाडि 71% भयो है। अब भने चाहिँ अहिले लेटेस्ट थर्डमा चाहिँ टियुको पास पर्सेन्टेज 71.28% पुगेको देखियो है। अब भने पछाडि यहाँ धेरै रेगुलर स्टुडेन्ट्सहरू भएर अनि अब टियुको जुन सिलेबस चाहिँ मस्टली जस्तै लाइसेन्सको सिलेबससँग धेरै कुराहरू म्याच भएर चाहिँ धेरै भएको एनालाइसिस गरियो। र सँगसँगै जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फरेन युनिभर्सिटीहरू है, फर्स्ट इक्जाममा 378ले दिनुभएको थियो, जहाँ 15.34% पास पर्सेन्टेज भयो भने त्यस्तै सेकेन्ड र लास्टमा के भयो भन्दा थर्ड नेक इक्जाममा के भयो भन्दाखेरि 1282जनाले दिँदै गर्दाखेरि मात्र 165जना पास हुनुभयो, जुन 12.87 पास पर्सेन्टेज भनेको जुन बाहिरबाट पढेर आउनुभएको स्टुडेन्ट्सहरूलाई धेरै गाह्रो परिरहेको देखियो। यसका धेरै रिजन्सहरू हुनसक्छ, जस्तै यहाँ कोही बाहिरबाट आउनुभएको हुनसक्छ, कोही कताबाट आउनु भएको हुनसक्छ। सो सबै कुरालाई मध्यनजर गरेर हेर्ने हो भने है मेन पोइन्ट चाहिँ के बुझ्नु पर्यो भन्दा बाहिरबाट आएका स्टुडेन्ट्सहरूले सिलेबस चाहिँ अलिकति कम्पेरिटिभली नेपालको सिलेबससँग लाइसेन्सको सिलेबससँग कम्पेरिटिभली केही कुराहरू फरक भएको हुन सक्ने चाहिँ हामीले एनालाइसिस गर्यौँ। र यो कुराहरू हेर्ने हो भने जस्तै अब यहाँनिर पाइचार्टमा पनि देखाएको छ होइन, पास पर्सेन्टेजहरू, यो सबै कुराहरू हेरेर चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो, जस्तै टियुको स्टुडेन्ट्सहरू कम्पेरिटिभली बढी पास भइरहनु भएको छ भने पछाडि कम्पेरिटिभली उहाँहरूलाई अलिक सजिलो हुने भयो, थोरै पढ्दै गर्दाखेरि पनि पास भएको देखियो होइन। अब त्यस्तै पोखरा पियुको लागि अलिकति बढी मिहिनेत गर्नु पर्यो। र अरू भनेको जस्तो यहाँ जति पनि सेसनमा आज यहाँ फरेन युनिभर्सिटीबाट हुनुहुन्छ भने उहाँहरूले के गर्नु पर्यो, अझै बढी मिहिनेत गर्नुपर्ने देखियो है त। अब त्यो कुराहरू देखियो। अब त्यसो हो भने यहाँनिरबाट अब हामी नेक्स्ट स्लाइडतिर जानेवालामा छौँ। नेक्स्ट स्लाइडमा अब नेक्स्ट लाइनमा हेर्नु है। अब द आर्ट अफ क्वेसन मेकिङ भनेको चाहिँ कस्तो भन्दा जस्तै नेपाल इन्जिनियरिङ काउन्सिलको जस्तै मैले पनि धेरैवटा किताबहरू लेख्दै गर्दाखेरि र इन्ट्रान्सका क्वेसन्सहरू गर्दै गर्दाखेरि एउटा कुन पर्सपेक्टिभबाट बनाउँथेँ, त्यस्तै मैले जस्तै अब यहाँ नेपाल इन्जिनियरिङ काउन्सिलले चाहिँ नेपाल इन्जिनियरिङ काउन्सिलको सरहरूले क्वेसन बनाउँदै गर्दाखेरि चाहिँ के पर्सपेक्टिभबाट क्वेसन्स बनाइरहनु भएको हुन्छ भन्ने कुराहरूतिर चाहिँ हामी फोकस गरौँ है त। फर्स्ट अफ अल के छ भन्नुहुन्छ भने कमन सेन्स क्या। यो सुन्ने गर्दाखेरि अलिकति अप्ठ्यारो लाग्न सक्छ, तर जस्तै कमन सेन्स भनेको चाहिँ कस्तो भन्दै गर्दा जस्तै हामीले कति धेरै क्वेसन्सहरू चाहिँ यत्तिकै जनरली मिल्ने खालका क्वेसन्सहरू पनि हुन्छन् क्या, जुन यो सबै तपाईँलाई इक्जाम्पल दिएर बुझाउँछौँ। अहिले तपाईँहरूलाई लागिरहेको हुन्छ यो कमन सेन्स भने के लेख्नु भयो भने जस्तो लागिरहेको छ भने पनि तपाईँहरूले केही चिन्ता गर्नु पर्दैन है। हामी कमन सेन्सको एउटा इक्जाम्पल जस्तै 22 गते मैले भने नि म 22 गते त्यही को थर्ड सिफ्टमा इक्जाम दिए मान्छे हो र मैले त्यही सिफ्टको रियल सोधेकै क्वेसन्सलाई कमन सेन्सको क्वेसन कस्तो थियो भनेर हामीले अहिले सेसनको जुन लास्टतिर राखेको छौँ है, यो इक्जाम्पलहरू राखेको छौँ है त। अनि त्यो भएर अब हेर्नु है त, अब जुन कमन सेन्सका क्वेसनहरूदेखि लिएर कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भनेको जस्तै
ब्याचलर लेभलमा पढ्दै गर्दाखेरि तपाईँहरूले त्यहाँ भनेका कुराहरू कतिको बुझ्नुभयो होइन, बुझ्नु भएन भन्ने कुराहरू चाहिँ मोस्टली फोकस गरेर है। अब त्यहाँनिर जस्तै फर्मुला रटेर मात्रै फर्मुला रटेका कुराहरू पनि आएका छन् होइन, तर मेन जस्तै अहिले हामी यहाँनिर जस्तै यहाँबाट पनि एनालाइसिस गरेको एउटा एकदमै इन्ट्रेस्टिङ रिसर्च देखाउँछौँ हामीले है। अब त्यो तपाईँहरूलाई यो नेक्स्ट स्लाइडमा आउनेवालामा छ, जुन चाहिँ जस्तै कन्सेप्चुअल अन्डरस्ट्यान्डिङका कुराहरू भनेको तपाईँले ब्याचलर पढ्दै गर्दाखेरि इन्जिनियरिङ 4 वर्षको इन्जिनियरिङ अध्ययनमा यहाँहरूले कतिपय कुराहरू बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुराहरूलाई चाहिँ मेन चाहिँ फोकस गरिएको देखिन्छ है क्वेसन बनाउँदै गर्दाखेरि। अब अर्को हेर्नु है त, फर्मुला एन्ड फर्स्ट टु सेकेन्ड स्टेप न्युमेरिकल भनेको चाहिँ कस्तो भन्ने गर्दाखेरि जस्तै अहिले यदि 2 मार्क्सको क्वेसन सोध्दै हो भने पनि 2 मार्क्सको क्वेसन सोध्दै गर्दाखेरि पनि कस्ता खालका क्वेसन चाहिँ हामीले त्यो सेट्सहरू बनाउँदै गर्दाखेरि देखेको पाइयो भन्दा जस्तै 1-2 स्टेप है, धेरै गरे म्याक्सिमम 2 मार्क्सको न्युमेरिकलमा 2 स्टेप्सको भन्दा बढी न्युमेरिकल सोध्दैन। अब तपाईँहरूलाई कन्फ्युजन गर्न सक्छ, जस्तै यो भनेको के हो भन्दा जस्तै तपाईँले इक्जाम दिँदै गर्नुभयो होइन, जस्तै डिजाइन पढ्नुभयो, तपाईँले स्ट्रक्चर पढ्नुभयो, स्टिल पढ्नुभयो, आरसिसी पढ्नुभयो होइन, तपाईँले ल अरू के पढ्नुभयो, हाइड्रो पावरमा ल पछाडिका त्यो फ्रान्सिसहरूका डिजाइन पढ्नुभयो। अब त्यो सबै डिजाइन भनेर लाइसेन्स इक्जाममा सोधिएको पाइएन है। पास क्वेसन्सहरूले गर्दाखेरि के पाइयो भन्दा जस्तै ल फर इक्जाम्पल अहिले मैले लास्टमा के भने हाइड्रो पावर भने, ल यसैको एउटा कुनै इक्जाम्पल लिउँ, ल फ्रान्सिसको ल सपोज डायमिटर निकाल भनेर सोध्यो होइन, हो भने पछाडि अब हामीले फ्रान्सिस टर्बाइन डिजाइन गर्दै गर्दाखेरि चाहिँ यति धेरै स्टेप्सहरू गरेर डिजाइन गर्थ्यौँ भने त्यहाँनिर के सोध्यो, एकैचोटि बिचको स्टेप सोध्यो जुन अब ठ्याक्क फर्मुला लाउने निकाल्ने हो। त्यस्तो खालको क्वेसन एउटा इक्जाम्पलको लागि भनेको, हामी त्यसका अहिले तपाईँहरूलाई इक्जाम्पल्सहरू देखाउनेवालामा छौँ है त। अब यो कुराहरू जस्तै यहाँबाट यो लाइसेन्स इक्जामले के खोजिरहेछ भन्ने कुरा जब थाहा पाउनुहुन्छ नि, त्यस पछाडि के पढ्ने भन्ने थाहा पाउनुहुन्छ क्या, अनि लाइसेन्स निक्लिन्छ क्या हो। अब अर्को कुरा के छ भन्दा अवेरनेस अफ नेसनल प्रोजेक्ट्सका खालका कुराहरू धेरै सोधिएको पाइयो। यो भनेको कस्तो भन्दा जस्तै नेपालमा डिफ्रेन्ट खालका अहिले प्रोजेक्ट्सहरू बनिरहेछन् होइन, नयाँ नयाँ प्रोजेक्ट्सहरू आइरहेछन् हो, त्यो प्रोजेक्ट्सहरू के कस्तो आइरहेछ भन्ने कुराहरू तपाईँले थाहा पाउनु पर्यो। अझै जस्तै अब बिगेस्ट हाइड्रो पावर अथवा आउन सक्यो, अथवा अझै नेपालको कुरा गर्दा फर्स्ट हाइड्रो पावर चाहिँ कहाँनिर के भएको थियो भन्ने आउन सक्यो, अथवा जुन जुन हाम्रो नेसनल प्रोजेक्ट्सहरू जुन इम्पोर्टेन्स प्रोजेक्ट्सहरू जे छन् होइन, अब त्यो स्टुडेन्ट्सहरू जस्तै बिङ अ इन्जिनियर त्यो कुराहरू यिनीहरूलाई थाहा छ कि छैन भनेर टेस्ट गर्ने खालका क्वेसन्सहरू पनि सोधिएको पाइयो है। अर्को कुरा भनेको एक्ट्स एन्ड रेगुलेसन भनेको चाहिँ जुन हामीले इपिपीमा पढ्यौँ होइन, अनि त्यस पछाडि अरू हामीले धेरै कुराहरू पढ्दै गर्दाखेरि एनइसीकै हामीले गाइडलाइन्सहरू रेगुलेसनहरू पढ्यौँ हो, त्यहाँबाट त तपाईँहरूलाई अझै सिलेबसमै मेन्सन गरेर राखिदिएकै कुरा भयो है। अनि कोड एन्ड स्ट्यान्डर्ड गाइडलाइन भनेको जस्तै रोडहरूको होइन, अब स्टिलहरूको, आरसिसीहरूको, कङ्क्रिटहरूको ठ्याक्क यो भनेका यो कोडमा यो भनेको के हो भनेर सोधिरहेको थियो। जस्तै हाम्रो म कुरा गर्दै गर्दाखेरि जस्तै अब वाइन्ड स्पिडको डिजाइनको फर्मुला सोधिरहेको थियो क्या, 23 गतिको सिफ्टमा कुरा 22 गतिको सिफ्टमा कुरा गर्नुहुन्छ भने स्पिडको फर्मुला सोधिरहेको थियो क्या वाइन्ड स्पिडको डिजाइनको भने पछाडि हो, त्यसरी ठ्याक्क ठ्याक्क सोध्यो। अर्को भनेको मेमोरी टेस्ट, सुन्दै गर्दाखेरि अचम्म लाग्न सक्छ क्या, मेमोरी टेस्ट भनेको चाहिँ के लेख्नु भयो होला भनेर लागिरह होला, तर खास के हो भन्दा कतिपय कुराहरू चाहिँ हामीले ठ्याक्कै यादै गर्नुपर्ने खालका कुराहरू पनि सोधिरहेको रहेछ क्या हो। अब यो कुराहरू जुन डिजाइन भ्यालुजहरू हुन्छ नि हामीले डिजाइन गर्दै गर्दाखेरि हो, त्यो कुराहरू चाहिँ हामीले मजाले हेर्नेवालामा छौँ है त। ल अब नेक्स्ट स्लाइडमा हामीले अझै यसको रिसर्च गरेर राखेको छौँ, अझै हामीले धेरै कुराहरू बुझ्नेवालामा छौँ है त। यो अझै तपाईँले अब नेक्स्टमा यो कुराहरू अझै जोडिँदै आउँछ। ल यहाँनिर मैले एकदमै इन्ट्रेस्टिङ रिसर्च भनेको थिएँ नि, यो रिसर्च हामीले एकदमै यो तपाईँहरूलाई धेरै फ्रुटफुल हुनसक्छ है, एकदमै धेरै फ्रुटफुल हुनसक्छ। किन भने जस्तो लागिरह होला होइन। अब यो तपाईँहरूलाई म बुझाउँछु, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ फर्स्ट सेट, सेकेन्ड सेट, थर्ड सेट, फोर्थ सेट र 5 सेट। यो सेट्सहरू भनेको हामीले टोटल मेमोरी बेस कलेक्ट गरेको सेट्सहरू हो है। अब त्यो सेटमा जस्तै फर्स्ट सेटमा हामीले कुनै फर्स्ट सेटमा 77वटा मात्रै क्वेसन एड गर्न सक्यौँ हामीले, एकदम रियल जेन्युन राख्यो है यो तपाईँहरूलाई। जस्तै हामीले यहाँ 77, खास त 80वटा क्वेसन हो नि त, तर हामीले किन 77 राख्यौँ भन्दा हामीलाई 77वटा हामीले डेटामा रेकर्ड गर्न सक्यौँ, हामीलाई त्यतिवटा याद भयो, हामीले त्यतिमै राख्यौँ भनेपछि हामीले कुनै एउटा सेटको 77वटा सेट एड 77वटा त्यो सेटको क्वेसन्स एड गर्दै गर्दाखेरि त्यहाँबाट 77वटा क्वेसन्सलाई हेऱ्यौँ हामीले हो। 77वटा क्वेसन्सलाई हेर्दै गर्दाखेरि जुन सेट 1मा के छ भन्दाखेरि 39वटा क्वेसन्सहरू चाहिँ कन्सेप्चुअल क्वेसन्स सोधेको पाइयो है 77वटा क्वेसन्समा। र फर्मुला एन्ड न्युमेरिकल बेसिसमा यहाँ 1 मार्क्स 2 मार्क्स दुइटै कुरा रिलेट हुन्छ है। फर्मुला एन्ड
न्युमेरिकलमा 16वटा क्वेसन्सहरू सोधेको चाहिँ पाइयो, देख्नुभयो। त्यस पछाडि भ्यालुबाट तपाईँले 20वटा क्वेसन्सहरू सोधेको पाइयो है। अब यसमा जे कुराहरू पनि पढ्न सक्छ है। हो, अब त्यस पछाडि जस्तै सेट 2लाई हेऱ्यौँ हामीले, एउटा मात्रै हेरेर त यो यही नै हुन्छ भनेर एनालाइसिस गर्न त सक्दैनौँ हो। त्यस्तै हामीले सेट 2मा हेर्नु त, सेट 2मा हेर्दै गर्दाखेरि हामीले सेट 2को 61वटा क्वेसन्स मात्रै एक्ज्याक्ट डेटा सहित एड गर्न सफल भयौँ हो, अर्को कुनै एउटा सेटको जुन। अब सेटको एड गर्दै गर्दाखेरि हामीले त्यो एड गरेका क्वेसन्सहरू मध्ये 27वटा क्वेसन चाहिँ कन्सेप्चुअल थिए, बाँकी 15वटा चाहिँ फर्मुलाका थिए र भ्यालुबाट चाहिँ 16वटाको सोधियो हो। त्यसै गरी हामीले एउटा सेटमा 61, अर्कोमा 67, अर्कोमा पनि 67 र अर्कोमा 62वटा क्वेसन्सहरू हामीले एक्ज्याक्ट एनइसीले सोधेकै क्वेसन्सहरू एड गरेर त्यहाँबाट एनालाइसिस गर्दा हामीले यस्तो पायौँ। अब यो कुरा मैले पाइ चार्टमा देखाएको छ। यहाँ एकदमै इम्पोर्टेन्ट एउटा बुझ्नुपर्ने कुरा के छ भन्दा, यदि कन्सेप्चुअल हेर्नु त, आधी जति क्वेसन्सहरू कन्सेप्चुअल सोधिरहेछ। जस्तै 100 मार्क्समा यहाँनिर पास हुनको लागि गुरु मन्त्र भन्दैछु है यसलाई चाहिँ, पास हुनको लागि है, पास हुन तपाईँहरूलाई जस्ट 50 चाहियो भने त हामीलाई यहाँ पुरै 100मा 99 हान्नुपर्ने केही आवश्यकता छैन, मात्र चाहियो कति, 50। हाम्रो टार्गेट कति, मिनिमम पनि 50 ल्याउनु पर्यो नि त होइन। अब त्यो टार्गेट राख्दै गर्दाखेरि यो डाटाबाट यो हामीले हेरेका सेटहरूबाट रिसर्च गरेर एउटा एनालाइसिस निकाल्दै गर्दा हामीले के पायौँ भन्नुहुन्छ भने, अलमोस्ट 50% जति क्वेसन्सहरू चाहिँ कन्सेप्चुअल क्वेसन्सहरू छन् के। भन्नुको मतलब तपाईँले केही याद गर्नु पर्दैन, डेटाहरूको पनि याद गर्नु पर्दैन, भ्यालु पनि याद गर्नु पर्दैन, दिमागमा केही बढन पनि हुँदैन। तर के गर्नु पर्यो, 50% भन्दा बढी क्वेसन कन्सेप्चुअल सोधिरहेछ। यसको मतलब तपाईँले भ्यालुको, डेटाको केही टाउको दुखाउनु परेन। तर भन्दैछु है, तर लाइसेन्स इक्जाममा के भयो भन्दै गर्दाखेरि, लाइसेन्स इक्जाममा जुन सिलेबस डिजाइन गरेछ नि हो, त्यो डिजाइन गरेको हरेक सिलेबसको चाहिँ टपिक्सहरू राम्रोसँग अन्डरस्ट्यान्डिङ हुनु पर्यो, राम्रोसँग बुझेको हुनु पर्यो। र यदि तपाईँले त्यो सिलेबस अनुसारका सबै टपिक्सहरू बुझ्नु भएको छ, फर्मुला भ्यालुको कुरा नगर्नुहोस् है, यहाँ फर्मुला भ्यालुको अहिले कुरा भइरहेको छैन। फर्मुला भ्यालु एड गर्ने कुराहरू अहिले घाममा सुकाइदिनु, मात्र के गर्नु भन्दा कन्सेप्टको कुरा गर्ने हो भने, कन्सेप्ट थाहा छ भने तपाईँ पास हुन सक्नुहुन्छ। यदि फर्मुला र भ्यालु थाहा छैन भने पनि है, 50% क्वेसन त्यसरी सोधिरहेछ। अब बाँकी रह्यो, कहिलेकाहीँ त सबै कन्सेप्ट त थाहा नहुन सक्छ। त्यस बेला सेफ साइडमा कसरी जाने त हामी भन्दा, सेफ साइडमा जाँदै गर्दाखेरि के हुन्छ भन्दा, भ्यालु र फर्मुला एन्ड न्युमेरिकल लगभग आधी आधी सोधिरहेछ है, भनेको 25% जति त्यतिको चान्समा सोधिरहेछ भने पछाडि तपाईँले यहाँनिर म फेल हुन्छु होला, कुनै एउटा फर्मुला थाहा भएन भने भन्ने आवश्यकता देखिँदैन, यहाँ डर हुँदैन। त्यो भएर अलिकति तपाईँहरूले नजानेका खालका गाह्रा सब्जेक्ट्सहरू चाहिँ, गाह्रा खालका कुराहरूलाई चाहिँ अलिकति बिस्तारो, त्यसलाई भन्दा चाहिँ जुन बढी इम्पोर्टेन्ट कन्सेप्चुअल अन्डरस्ट्यान्डिङलाई बढी फोकस गर्दा राम्रो देखियो है त। अब बाँकी कुराहरू हाम्रो अहिले आउँदै गर्छ, अहिले विशाल सरले पनि भन्दै जानुहुन्छ है त। अब अर्को नेक्स्ट स्लाइडमा हामी अझै डिस्कसन गर्नेवाला हुन्छौँ। यो एकदमै इन्ट्रेस्टिङ फ्याक्ट हो है, मजाले एनालाइसिस गर्नु यो कुरा। अब हामी नेक्स्ट स्लाइडमा अर्को कुरा गर्नेछौँ, जस्तै क्वेसन चाहिँ कहाँबाट परिरहेको छ त होइन, त्यो कुराहरू पनि गरौँ न। क्वेसन कहाँबाट परिरहेछ भन्दा, कपिड क्वेसनहरू है। यो हामीले कहाँबाट राख्यौँ, यो प्युर रिसर्च भनेको हामीले कलेक्ट गरेको क्वेसन्सबाट गरे हो है। यो हामीले आफैले कलेक्ट गरेको क्वेसन्सबाट हेर्नु। सन फाउन्ड्रीमा हेर्ने हो भने कपिड क्वेसनहरू कहाँबाट परिरहेछ भन्दा, एउटा यो वेबसाइटहरू तपाईँले स्क्रिनसट लिन सक्नुहुन्छ अथवा टिप्नु होला है त। यो वेबसाइटबाट धेरै क्वेसन्सहरू पाइयो, जस्तै हामीले कलेक्ट गरेका धेरै क्वेसन्सहरू चाहिँ यसबाट पर्यो है त। जस्तै सन फाउन्ड्रीबाट पर्यो, इन्डिया बिक्सबाट पर्यो, टेक्स्ट बुकबाट पर्यो है। अब यहाँबाट पर्ने चान्स पनि किन एकदम भ्यालिड कुरा हो भन्दा, जस्तै अब कति धेरै क्वेसन्सहरू छन् त यहाँनिर पुरै। अब इन्जिनियरिङका हरेक क्वेसन्सहरू, साना ठुला सबै क्वेसन्सहरू यिनै स्लाइडमा छन् त, यिनै साइटमा छन् त, नपरेर कहाँ जान्छ क्वेसन। सीमित सिलेबस छ, क्वेसन्सहरू सीमित नै हुन्छन्। अब सबै यहाँ त कति धेरै क्वेसन्सहरू छन् भने पछाडि यहाँबाट ठ्याक ठ्याक सेम क्वेसनहरू पनि परेको देखियो है त यहाँबाट चाहिँ। अब जस्तै न्यू क्वेसन्सहरू, त्यसो हो भने ठिक छ, कपिड क्वेसन्सहरू त यहाँबाट परे। नयाँ क्वेसन चाहिँ कहाँबाट सोधिरहेछ त काउन्सिलले भन्ने कुरातिर जाउँ है त। नयाँ काउन्सिलले सोधेका नयाँ क्वेसन्स हेर्ने हो भने इपिपीबाट है, प्रोफेसनल प्र्याक्टिसबाट, इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसबाट अलिकति नयाँ खालको क्वेसन्सहरू सोधिरहेछ, जुन हामीले यो स्लाइडहरूमा पाउँदैनौँ। रेगुलेटरी बडीका कुराहरू छ होइन,
अनि अर्को भनेको ट्रान्सपोर्टेसनको जुन डिजाइन्सहरूका कुराहरू छन्, रोड स्ट्यान्डर्डका भ्यालुहरूको कुराहरू छन्, डेटाहरूका कुराहरू छन् होइन, त्यो कुराहरू हो। अनि जस्तै हाइड्रो पावरको पनि अब नेपालमा बनेका हाइड्रो पावरहरूकादेखि लिएर होइन के कस्ता हाइड्रो पावरहरू बनिरहेछन् हो, त्यो कुराहरूदेखि लिएर हो, त्यस्ता अलिकति नयाँ क्वेसन्स हाल्दै गर्दाखेरि चाहिँ यहाँबाट पर्ने भयो क्या, नयाँ क्वेसन परेको देखियो। त्यस्तै वाटर सप्लाईका कुराहरू भए, जुन नेपालको कन्सर्टमा हामीले डिजाइनहरूबाट आएका भ्यालुहरू हुन सक्यो होइन, सेनिटेसनका कुराहरू भए, त्यस्तै इन्भाइरोमेन्टको भनेको इआइएहरूको, इआइएबाट एकदमै है हाम्रो 22 गतिको सिटमा इआइएको डेफिनेसन सोधिरहेको थियो। ल अब यसलाई तपाईँ अब एकदमै गाह्रो क्वेसन भन्ने त होइन नि त, होइन सजिलो क्वेसन्स पनि हुन्छ नि त है। अब यस्ता नयाँ क्वेसन आउँदै गर्दाखेरि चाहिँ यहाँबाट आइरहेको देखियो है त हामीले। त्यस्तै अब हामी नेक्स्ट स्लाइडमा कुरा गर्नेछौँ। अब जस्तै है अब यहाँ हेर्नुहोस् है, फेल हुनुभएकाहरू यो पनि हामीले अब धेरै जस्तै धेरै इन्स्टिच्युटहरूदेखि लिएर धेरै जतिले पनि जे जे चलाइरहनु भएको छ उहाँहरूसँग इन्टरेक्सन गरेर हामीले एउटा यो अर्को डेटा निकाल्यौँ। के डेटा निकाल्यौँ भन्दा मक टेस्टमा कुनै पनि जस्तै कुनै इन्स्टिच्युट अथवा जुनसुकै जेसुकै प्लेटफर्मले गराएको इन्स्टिच्युटमा अथवा जे कुरामा पनि 40 भन्दा माथि ल्याउने स्टुडेन्ट्सहरू चाहिँ एनइसी लाइसेन्समा पास भइरहेको जनरली देखियो है। अब यहाँ कतिपय चाहिँ अब फेल हुनुभयो, जस्तै 60 आउँदै गर्दाखेरि पनि फेल हुनुभएका स्टुडेन्ट्सहरू हुनुहुन्छ, तर के कुरामा कमजोरी गर्नुभयो त्यो कुरा पनि पछाडि आउने नै छ। तर जनरल ट्रेन्ड है यो सबैलाई भने होइन, तर म्याक्सिमम् हामीले हेर्ने हो भने 40 मक टेस्टमा 40 भन्दा माथि ल्याउने चाहिँ प्राय पास भएको देखियो है त। अब त्यसबाट स्टुडेन्ट्सहरू कतिले फेल भइरहेछन् भनेर हामीले यो कुराहरू खोज्दै जाँदा हामीले के पायौँ भन्दा म्याक्सिमम जना चाहिँ 5 मार्क्सले मात्रै फेल भए भेट्यो है स्टुडेन्ट्सहरू। जस्तै के भयो भन्दा 45को रेन्जमा मार्क्स आउने स्टुडेन्ट्स बढी भयो, अझै 49 आउँदा कति धेरै हुनुहुन्छ भन्ने कुराहरू पनि आउँदै थियो है त, त्यो कुराहरू पनि छ है। त्यो भएर अब तपाईँले के गर्नु पर्यो, जस्तै हेर्नु त 5 मार्क्स जस्ट 1 मार्क्स पनि तपाईँले अलिकति कभर गर्नुभएको थियो भने त, जस्तै पास्ट क्वेसन्सहरू हेर्नुभएको थियो, प्र्याक्टिस गर्नुभएको थियो भने त हेर्नु त फेरि इक्जाम दिनु पर्थ्यो त, पर्दैन थियो नि त। भने पछाडि त्यति धेरै इम्पोर्टेन्ट छ। त्यही भएर अहिलेसम्म सोधेका पास्ट क्वेसन चाहिँ कुनै नै छुटाउनु भएन है त, अन्डरस्ट्यान्डिङ सहित। अब हामी नेक्स्ट स्लाइडको कुरा गर्छौँ। अब नेक्स्ट स्लाइडमा के छ भन्दै गर्दाखेरि अब यहाँबाट चाहिँ हाम्रो अब पछाडि सेसन्समा अब हामीले के कुरा गर्नेछौँ भन्दा अब कसरी पढ्ने अझै होइन, अझै बेटर कसरी बनाउने आफूलाई, र पास्ट क्वेसन्सहरू के छन् हामी पुरै एउटा सेट नै देखाइदिनेछौँ है त तपाईँलाई, यस्तो खालको सेटमा यसरी सोधेको थियो भनेर। र अब यहाँदेखिको सेसन चाहिँ हाम्रो इन्जिनियर विशाल सरले कन्टिन्यू गर्नुहुन्छ। विशाल सर प्लिज ओभर टु यु। धन्यवाद दिपक सर। अब अहिलेसम्म हामीले के डिस्कस गर्यौँ त भन्दा एनइसीले कस्तो क्वेसन सोधिराखेको छ, अनि कुन प्याटर्नमा सोधिरहेछ, क्वेसनहरू कताबाट परिरहेछ भन्ने कुराहरू चाहिँ अहिले हामीले जानकारी दियौँ। अब चाहिँ पढ्न चाहिँ कसरी पढ्ने त, अब पास त हुनुपर्ने छ जसरी पनि। चाहिँ सुरुवात कहाँबाट गर्ने त भन्दा आफूलाई कति आउँछ सुरुमा त्यो टेस्ट गर्नु पर्यो। जस्तै के गर्ने भन्दा 2-3वटा मोडल टेस्ट लिने, अनि त्यो मोडल टेस्टको चाहिँ इक्जाम आफै अनेस्ट भएर दिने है, गेसहरू नगर्ने, त्यसमा जानेको कुराहरू मात्र दिने, एन्सर लेख्ने। अब टेस्टहरू जस्तै एनइसीले पनि राखेको छ आफ्नो वेबसाइटमा, त्यो टेस्ट भयो। अनि त्यसपछि मेमोरी बेस्ड भनेर कति बुकहरूमा निकालिराख्नु भएको हुन्छ, त्यस्तो मोडेलहरू जम्मा पार्ने र टेस्ट दिने सुरुमा। अनि आफ्नो चाहिँ कस्तो खालको क्वेसन चाहिँ बिग्रिराखेको छ त, अनि कस्तो मिलिराखेको छ आफ्नो हेर्ने क्या, आफ्नो प्रोग्रेस हेर्ने, त्यो गर्नु पर्यो सुरुमा। त्यसपछि जस्तै अब तपाईँले टेस्ट दिनुभयो, टेस्ट दिइसकेपछि अब कसैको आउला 25देखि 30को भित्र आउला, कसै अब 35देखि 45मा ल्याउनु होला कसैले स्कोर, कसैले 45देखि 55मा ल्याउनु होला। यो भनेको जस्तो अब हामीसँग पढ्नु भएको साथीहरू कसैले 1 महिना पढ्नुभयो, कसैले 10-15 दिन पढ्नुभयो, कसैले नपढिकन नि पास गर्नुभएको छ। अनि उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ कति पढ्दाखेरि चाहिँ इनफ हुन्छ होला त हो, त्यो कुरो चाहिँ हामीले त्यहाँबाट रिसर्च गऱ्यौँ क्या। जस्तै हामीले 20-25जना साथीहरूसँग सोध्यौँ, त्यो सोध्दै गर्दा उनीहरूले चाहिँ के भन्छन् त भन्ने कुरालाई चाहिँ हामीले टेबलमा राखेका छौँ। जस्तै तपाईँले अब 25-30 नम्बर मात्र ल्याउनु भयो टेस्टमा भने चाहिँ यो त के प्रोभाबिलिटीबाट पनि 25-30 त आउँछ भन्ने हुन्छ नि त। भने चाहिँ तपाईँहरूले अलि राम्रोसँग गेस गर्न सक्नु भएको रहेनछ, अनि पहिला पढेको कन्सेप्टहरू पनि बिर्सिसकेछ भन्ने कुरा बुझिन्छ। त्यो हुँदाखेरि चाहिँ तपाईँले चाहिँ कम्तीमा पनि 1 महिना चाहिँ पढ्नुपर्छ है त। अब त्यो कसरी पढ्ने कुरा हामी पछाडि भनि नै हाल्छौँ। चाहिँ कम्तीमा पनि 1 महिना चाहिँ दिनुपर्छ पास गर्नलाई भन्ने एउटा निष्कर्ष निकाल्यौँ। त्यसपछि अब अर्को रेन्जको विद्यार्थी हुनुहुन्छ जसले चाहिँ अब पास हुन हुन खोज्नु भएको छ क्या, 10-15 मार्क्स भयो भने उहाँ मजाले पास हुनुहुन्छ। अब उहाँलाई 10-15 मार्क्स ल्याउनको लागि चाहिँ के कुरा हेर्ने त, समय थोरै छ,
त्यो समयमा कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ त्यो हामी पछाडि कुरा गर्ने नै छौँ। त्यसपछि अनि अर्को रेन्जको हुनुहुन्छ जसले चाहिँ अब पहिला ब्याचलरमा पढेको कुराहरू पनि अलिअलि याद छ होइन, त्यो अनुसार गेस गर्न सकिन्छ। त्यो गर्दै गर्दा के हुन्छ त भन्दा कहिले पास भइन्छ, कुनै सेटमा फेल भइहाल्ला भने चाहिँ लगभग के छ, अलिअलि चाहिँ इफोर्ट दियो भने चाहिँ पास हुनेछ भने चाहिँ उहाँहरूले चाहिँ कस्तो 10-15 दिन पढ्नुभयो भने चाहिँ उहाँहरूलाई इनफ हुन्छ। फेरि यो 30 दिन चाहिँ दिनको 1 घन्टा पढ्ने होइन है त, यो चाहिँ मजाले पढ्ने टाइम हो है। फेरि अब पढ्ने चाहिँ कसरी भन्ने कुरामा आऊ। मेन मान्छेको कन्फ्युजन भनेको यहाँ छ। अब जस्तै कोही साथी हुनुहुन्छ 3 महिना पढेर पनि फेल हुनु भएको छ, कोही साथी हुनुहुन्छ पढ्दै नपढे किताबै नपढ्दा पनि पास भएको छु भन्नुहुन्छ। भने चाहिँ मेन चाहिँ केमा कमजोरी भयो त हाम्रो भन्ने कुरा चाहिँ यहाँ राखेका छौँ हामीले खोजेर। जस्तै अब सुरुमा पढ्ने कसरी भन्दा अब क्वेसन हामीले भनिसक्यो सुरुमै, कन्सेप्चुअल क्वेसन सोधेको छ आता जस्तो भनेपछि तपाईँले घोकेर भएन, क्वेसन प्र्याक्टिस गरेर मात्र पुगेन। क्वेसन प्र्याक्टिस गर्दा के हुन्छ, यसको एन्सर यो, यसको एन्सर यो भनेर हामीले पढिन्छ। तर त्यसरी याद गरेर मात्र पुग्छ त, पुग्दैन नि त। भनेपछि कन्सेप्चुअल क्वेसन पढ्नलाई त हामीलाई बेसिक त्यो मिलाउनलाई त बेसिक कन्सेप्ट त थाहा हुनैपर्छ। भनेपछि सुरुमा चाहिँ थ्योरी पढ्नु पर्यो, बेसिक कन्सेप्टवाला थ्योरी क्या। जस्तै अब कस्तो भने कुनै क्वेसन सोधेको छ तपाईँलाई आउँदैन भने पनि गेस गर्न चाहिँ सजिलो होस् क्या, त्यति कन्सेप्ट चाहिँ तपाईँलाई आउनु पर्यो। अनि सुरु गर्ने कताबाट धेरै छ, सिलेबस धेरै छ, टपिकहरू धेरै छन् भन्नुहुन्छ धेरैजनाले। अन्त आफूलाई सजिलो जुन लाग्छ नि त, अनि थोरै पढ्दाखेरि पनि धेरै क्वेसनहरू सोध्ने त्यहाँबाट। अनि आफूलाई सजिलो लागेको टपिकहरू चाहिँ सुरुमा ट्याकल गर्नुभयो भने के हुन्छ, सजिलो हुन्छ, कन्फिडेन्स पनि बुस्ट हुन्छ। त्यसपछि अनि अर्को हामीले के कुरा भनेको थियौँ अघि भन्दा, फर्मुला न्युमेरिकलहरू धेरै नै सोधेको छ। भ्यालु र फर्मुलाहरू मिलाएर तपाईँको आधा जस्तो क्वेसन त छ भनेपछि तपाईँले अब डाटाहरू त याद गर्नुपर्ने नै हुन्छ। किनभने अब खासमा यो त्यति इफेक्टिभ कुरा त होइन, तैपनि अब यहाँ लाइसेन्स पास गर्नको लागि त हामीले याद गर्नै पर्ने भयो। भनेपछि तपाईँले के गर्नु पर्यो, हरेक सब्जेक्टको फर्मुला डाटा चाहिँ छोड्नु भएन। जस्तै डाटा के हुनसक्छ भन्दा एउटा डिजाइन भ्यालु हुनसक्छ होइन, कुनै पर्मिसिबल भ्यालु हुन सक्ला, अनि कुनै गाइडलाइन हुनसक्छ होइन। त्यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हो। अनि धेरैजनाको क्वेसन के देख्यो भन्दा अब जस्तै कुनै एउटा बुक समाउनुहुन्छ, त्यो बुक चाहिँ अनि मजाले पढ्ने, त्यहाँ भएको क्वेसनहरू सबै गर्ने, यति भएपछि पास भइन्छ त भनेर सोध्नुहुन्छ। चाहिँ के देखियो भन्दा जस्तै अब साथीहरूले पनि मार्केटमा भएको किताबहरू लिनुभयो, पढ्नुभयो, त्यहाँ भएको क्वेसनहरू गर्नुभयो, अनि त्यहाँ भएको क्वेसनहरू आयो त भनेर हामीले सोद्धा के भन्नुभयो भन्दा क्वेसन त त्यसरी त खासै परे, अब कसैकोमा पऱ्यो कसैकोमा परेन होइन। तर जेनरली के भयो भन्दा उहाँहरूले जुन क्वेसन गर्नुभयो नि त, त्यो क्वेसन आएन क्या। क्वेसन आएको छुट्टै खालको क्वेसन आयो, तर पनि उहाँहरू पास हुनुभयो। तर केले हेल्प गरे त्यसमा भन्दा उहाँहरूले थ्योरी पढ्नु भएको थियो। थ्योरी पढिसकेपछि के हुन्छ, तपाईँले थाहा नभएको कुरा पनि गेस गर्न सक्नुहुन्छ। भनेपछि थ्योरीमा मेन फोकस गर्नु पऱ्यो क्या, क्वेसन प्र्याक्टिस गर्ने भन्दा पनि। अब तपाईँसँग थोरै समय छ भने त थ्योरीमै मात्र फोकस गर्नु पर्यो। यदि धेरै नै समय छ भने पहिला थ्योरी पढ्ने, कन्सेप्ट क्लियर गर्ने, त्यसपछि प्र्याक्टिस गर्ने गर्नु पर्यो। अनि जस्तै अब प्र्याक्टिस गर्दाखेरि पनि सबै क्वेसन प्र्याक्टिस गरेर सकिन्छ त, सकिँदैन नि त। जस्तै अब हामीले क्वेसन कहाँबाट परेको छ भन्यौँ भन्दा जस्तै हामीले खोज्दाखेरि परेको क्वेसन खोज्दा सन फाउन्ड्री भन्ने वेबसाइटमा भेटिन्छ। अब त्यहाँनिर त तपाईँको 50,000 भन्दा धेरै क्वेसन छ। अनि त्यो सबै प्र्याक्टिस गरेर भ्याइन्छ त, भ्याइँदैन नि त। भने चाहिँ तपाईँले कसरी प्र्याक्टिस गर्ने त भन्दा जुन बेसिक कन्सेप्ट छ त्यो क्लियर हुने गरी, अनि यस्तो यस्तो कुरा चाहिँ मैले पढेँ भने यस्तो कुरा सोध्न सक्ने रहेछ भन्ने आइडिया हुन्छ क्या। जस्तै एउटा टपिक पढ्नुभयो अनि त्यसको 50-60वटा क्वेसन गर्नुभयो भने त ए मैले यस्तो खालको कुरो हेरेँ भने चाहिँ आइडिया हुँदो रहेछ, मैले सल्भ गर्न सक्ने रहेछ भन्ने खालको चाहिँ गराउनु पर्यो। अनि अर्को छ टेस्टमा बिग्रेको टपिक रिलेटेड कुरा चाहिँ खोजेर हेर्ने। अब जस्तै यो चाहिँ के भन्न खोजेको भन्दा तपाईँले टेस्ट दिनुहुन्छ, त्यसमा अब सबै मिल्ने भन्ने हुँदैन नि त, बिग्रि नै हाल्छ। त्यो बिग्रेको कुरा चाहिँ नेटमा खोज्नुभयो भने अब जस्तै कुनै वेबसाइटहरू राम्रो छन्, जस्तै अब टेक्स्ट बुक भयो होइन, त्यसमा चाहिँ तपाईँले क्वेसन राख्दाखेरि त्यहाँनिर डिस्क्रिप्सनमा के दिया हुन्छ भन्दा त्यसको वरिपरिको ब्याकग्राउन्डको कुराहरू पनि दिया हुन्छ नि त। भने चाहिँ तपाईँले अब त्यस्तै खालको क्वेसनहरू अर्कोचोटि सोध्यो भने मिलाउनुहुन्छ क्या। त्यही भएर त्यो टेस्टमा बिग्रेको टपिकहरू चाहिँ खोज्नुभयो भने त्यसरी पनि हेल्प हुन्छ। अनि अर्को ट्रेन्ड चाहिँ के देखियो भन्दा जस्तै अब हामीले दिँदाखेरि त पास्ट क्वेसन कलेजमा त्यति पाइएन,
अलिअलि 50-60वटा क्वेसन जति पाइएको थियो। अनि त्यो क्वेसनहरू लगभग अहिलेको सेटहरूमा कतै न कतै पऱ्यो क्या। अब कसैकोमा एउटै परेन, कसैकोमा 5-7वटै पऱ्यो होला। त्यसरी क्वेसन चाहिँ पुरै रिपिट भइदियो भनेपछि अब यदि एनइसीले नयाँ क्वेसन नबनाउने हो, नथप्ने हो भने त अब अहिले जति सेट आए नि त, क्वेसनहरू जति आए, त्यसै तपाईँको सिभिलमा 10वटा इक्जाम भयो भनेपछि 80 भनेपछि 800वटा क्वेसन टोटल आयो। अब कसैले चाहिँ 800वटा क्वेसन कलेक्ट गरेर तपाईँलाई दिन्छ भने, यदि एनइसीले क्वेसन अरू नयाँ थप्दैन भने त त्यहाँबाट पर्ने चान्स कति हुन्छ? धेरै नै हुन्छ नि त। जस्तै हाम्रो पहिला 50-60वटा क्वेसनमा त्यो लगभग पर्यो, कता कता सेटमा छरिएर पर्यो पर्न चाहिँ। भनेपछि तपाईँले पास्ट क्वेसन चाहिँ छोड्नु भएन क्या। कसैले त्यो पास्ट क्वेसन कलेक्ट गरेर दिएछ भने त्यो क्वेसन चाहिँ तपाईँले हेर्नु पर्यो, त्यो भन्न खोजेको। त्यसपछि अनि मक टेस्टको कुरा। अब धेरैजना साथीहरू चाहिँ मैले पढेकै छैन, मार्क्स पनि थोरै आउँछ, मक टेस्ट के दिने भन्ने कुरो गर्नुहुन्छ। अब मक टेस्टले चाहिँ केमा हेल्प गर्छ भन्दा तपाईँको कन्फिडेन्स चाहिँ बढाउँछ क्या। अनि मक टेस्टमा बिग्रेको कुराहरू खोजेर हेर्नुभयो भने अब त्यो पढिसकेको कुरा पनि रिकल हुने एउटा त छँदैछ, त्यो हेल्प हुन्छ। अब टाइम म्यानेजमेन्टलाई चाहिँ हामीले त्यति खासै ध्यान दिनु पर्दैन जस्तो लाग्छ अहिले, किनभने टाइम एकदमै इनफ हुन्छ। अब 2 घन्टाको टाइममा 1 घन्टाभित्रै धेर जसोले भ्याइसक्नु भएको हुन्छ क्या। त्यसपछि रिभ्यू गर्ने, फेरि क्वेसनहरू पढ्ने, त्यो गर्न मजाले सकिन्छ भने चाहिँ टाइमलाई खासै ध्यान दिनु परेन। त्यही भएर मक टेस्ट चाहिँ अन्तिमको 10-15 दिन चाहिँ इक्जाम आउनुभन्दा 10-15 दिन अगाडि 10-15वटा सेट दिनुभयो भने अझ कस्तो खालको मक टेस्ट भन्दा पास्ट क्वेसनबाट बनाएको मक टेस्ट छ भने चाहिँ तपाईँले चाहिँ छोड्ने भएन, त्यो चाहिँ दिनु पर्यो। अब नेक्स्ट स्लाइडमा जाउँ है त। अब सुरुमा ठिक छ भनेपछि इक्जाममा, अब इक्जाममा चाहिँ कसरी दिने त? तपाईँ हलमा छिरिसक्नुभयो। अब धेरैजना हामी कस्तो हुन्छ भन्दा डर लागेको हुन्छ, अनि अलिक बढी तनाव लियो भने जानेको कुरा बिर्सिन्छ भन्ने त सबैलाई थाहा छ। त्यही पनि अब इक्जाममा डर त लागि नै हाल्छ। त्यहाँ माथि अब यो पास रेट देखेपछि धेरैजना फेल भएको सुनेपछि डर लाग्ने कुरा स्वाभाविक पनि हो। अब एउटा डर कसरी हटाउन सकिन्छ नि त? एउटा त पढेरै हटाउनु पर्यो। अब पढियो भने तपाईँको कन्फिडेन्स बुस्ट हुने कुरा छँदैछ। त्यसपछि अर्को भनेको चाहिँ तपाईँलाई अब होइन म पास हुन्छु भन्ने हिसाबले चाहिँ सबै हामीले जे जे कुरा भन्यौँ त्यो कुराहरू चाहिँ खोज्नुभयो, हेर्नुभयो, ए अब म त पास हुन्छु पक्कै पनि भन्ने खालको लाग्यो भने त त्यस्तो लाग्यो भने त अब अलिकति कन्फिडेन्स बुस्ट हुन्छ नि त, थोरै भयो नि। त्यही भएर आत्तिनु भएन इक्जाममा। मजाले आफूले जानेको त एक्सप्रेस गर्नु नै छ, होइन नजानेको कुरा नि मिलाउनु पर्यो क्या। त्यसको लागि चाहिँ तपाईँले स्ट्रेस लिनुभयो भने चाहिँ अलिक गाह्रो हुन्छ। जस्तै के भइदिन्छ भन्दा अब हामी पनि जस्तै डराइयो भने चाहिँ अब क्वेसन राम्ररी पढिँदैन, अनि एउटा क्वेसनले एउटा कुरा सोधिरहेको हुन्छ, हामीले चाहिँ अब ठ्याक्क दिमागमा के शब्द देख्छौँ अनि त्यहीसँग रिलेटेड ट्याक्कै एन्सर लगाइदिइहाल्छौँ क्या, क्वेसन मजाले नपढ्दाखेरि। अब त्यो आत्तिको बेला त्यस्तो हुन्छ। त्यही भएर अलि आत्तिनु भएन, डराउनु भएन भन्ने कुरा छ। अनि जस्तै अब साथीहरूसँग डिस्कस गर्दाखेरि चाहिँ कुन अप्रोचले क्वेसनलाई डिल गरियो भने चाहिँ बेस्ट होला त, अलिकति इररहरू हुन्छ जुन त्यो चाहिँ मिनिमाइज गर्न सकिएला भनेर हामीले हल्का खोजी गर्दाखेरि चाहिँ कस्तो कुरा पायौँ भन्दा सुरुको स्टेपमा के गर्ने भन्दा तपाईँले जानेको जानेको कुराहरू चाहिँ गर्ने क्या। जस्तै अब फर्मुला हुनसक्छ, होइन फर्मुला लाएर न्युमेरिकल गर्ने हुनसक्छ, तिनीहरू त अब तपाईँलाई याद छ भने त ट्याक्कै मिलाइहाल्नुहुन्छ। अनि कन्सेप्चुअल पनि यसको एन्सर त यही नै हो भन्ने फिक्स छ भने अब त्यो पनि लगाउनुहुन्छ। अनि भ्यालुको कुराहरू पनि भइहाल्यो भने चाहिँ यसको एन्सर त यही नै हुनुपर्छ भन्ने जुन तपाईँलाई फिल हुन्छ नि त, त्यो चाहिँ सुरुको लटमा भ्याइदिने क्या। अनि सुरुमा गेस नगर्ने, अरू अब नआएको कुराहरूमा तुक्का नलाउने फर्स्टमा चाहिँ। अनि त्यो गरिसकेपछि तपाईँलाई के हुन्छ भन्दा ए मेरो यति जति त मिनिमम पनि आउने हो भन्ने खालको एउटा कन्फिडेन्स पनि हुन्छ। अब त्यसपछि अर्को स्टेपमा के गर्ने त भन्दा एजुकेटेड गेस। एजुकेटेड गेस भनेको कस्तो भन्दा अब अस्ति हामी इक्जाम दिन जाँदा के भइरहेको थियो भन्दा त्यहाँ लाइनमा बस्ने साथीहरू हुनुहुन्थ्यो, अब अगाडि फेल भएर आउनु भएको रहेछ। अनि कि ए लाउने कि सी लाउने टाइपको कुरा गरिराख्नु भएको थियो क्या। अब त्यसरी लगाउने भन्दा नि सुरुमा चाहिँ आफूले कुनै अप्सन इलिमिनेट गर्न सकिन्छ भने इलिमिनेट गर्ने, त्यसले यतिकै प्रोभाबिलिटी बढेर गइ नै हाल्छ। अनि कस्तो खालको अप्सनहरूमा भ्यालु देखिरहेको हुन्छ भन्दा जस्तै आउटलायरवाला हुन्छ, होइन त्यस्तोलाई आउटलायर भनेको के हो अहिले इक्जाम्पल सहित म पछाडिको स्लाइडमा राखेको छु, त्यो देखाउँछु। त्यस्तो भनेको जुन जेनेरली 2-3वटा अप्सन चाहिँ एउटै खालको छ, होइन अनि एउटा चाहिँ एकदमै फरक छ क्या, त्यो भनेको त्यस्तोलाई इलिमिनेट सजिलै गर्न सकिन्छ। अब कुनै कुनै कुरा इलजिकल पनि हुन्छ, त्यस्तोलाई इलिमिनेट हान्न सकिन्छ।
त्यही भएर सुरुमा चाहिँ के गर्ने भन्दा आफूलाई थाहा भएको कुरा लगाएर चाहिँ अप्सन इलिमिनेट गर्न खोज्नु पर्यो। अनि अब कस्तो गर्नुहुन्छ क्वेसन बनाउनेले भन्दा, क्वेसन बनाउनेको माइन्डसेट त तपाईँलाई झुक्क्याउने हुन्छ भने चाहिँ सिमिलर सिमिलर अप्सन राखिदिनु हुन्छ नि त। भने चाहिँ तपाईँलाई केही थाहा छैन भने पनि जस्तै त्यो अरू दुईवटा अप्सन छुट्टा छुट्टै छ, दुईवटा अप्सन चाहिँ उस्तै उस्तै देखिनेछ भने चाहिँ यो मान्छेले चाहिँ अलि झुक्क्याउनलाई यो राखे हुनसक्छ भन्ने खालको हो भने त त्यो दुईटा मध्ये एउटा एन्सर हुन सक्छ नि त। भने चाहिँ तपाईँले त्यसरी लगाउनु भयो भने के हुन्छ, तपाईँको चान्स बढ्छ नै। अब कमन सेन्सवाला कुरा पनि सोधिरहेको हुन्छ, जस्तै अब त्यो नन रजिस्टर्ड के अरे नन नेपाली इन्जिनियर भनेको के हो भन्ने यस्तो यस्तो शब्दमै मिनिङ छ नि त, त्यो त त्यस्तो कुराहरू पनि सोधिरहेछ। अनि दोस्रो स्टेपमा तपाईँले अब के अरे प्रोभाबिलिटी बढाउन सकिन्छ, बढाउने त्यस्तो क्वेसनहरू गर्ने। अब तपाईँको 1 घन्टाभित्रमा गरिसक्नुहुन्छ क्या, त्यो मजाले गरिसक्नुहुन्छ। अनि लास्टमा चाहिँ अब केही आइडिया नभएको केस पनि कसरी गर्ने गर्ने थाहा भएन भने चाहिँ त्यस्तो क्वेसन छोड्नु चाहिँ भएन। तर तपाईँले अब तपाईँलाई के लाग्छ लाउनु, त्यसमा त तपाईँको लकको कुरा हो त्यसमा होइन। तपाईँले लाउनु भएको अप्सन मिल्यो भने ठिक छ, मिलेन भने तपाईँको अब मार्क्स नजोडिने भयो त्यसमा चाहिँ। भनेपछि त्यो चाहिँ अब तपाईँले आफ्नै अनुसार गर्नु होला। अब गेस गर्नै सकेन भने त तपाईँको लकको कुरा भयो, हामीले भन्ने केही छैन यसमा चाहिँ। जस्तै हाम्रो सेटमा परेको क्वेसनहरूमा चाहिँ मैले इक्जाम्पल अनुसार राखेको छु यहाँनिर, भएन त। जस्तै यहाँनिर अब तपाईँले पढ्ने पनि पढिसक्नु भयो, अब अन्तिममा टाइम पनि छैन, एक्जाम आइसक्यो भनेपछि त अब तपाईँले गेस चाहिँ स्मार्टली गर्नु पर्यो क्या। अब त्यसको लागि पनि पढ्नु भएको छ भने त झन् राम्रोसँग गेस गर्न सक्नुहुन्छ। पढ्नु नै भएन भने पनि अलिकति यस्तो यस्तो खालको कुराहरू चाहिँ सोचेर चाहिँ क्वेसन बनाउनेले बना हुन्छ भनेर तपाईँले सोच्न सक्नुभयो भने पनि धेरै मार्क्स चाहिँ ल्याउन सक्नुहुन्छ क्या। अब फेल भएकोहरू पनि 2-4 मार्क्सले फेल भइराख्नु भएको छ भने चाहिँ 2-4 मार्क्स बढ्यो भने त पास भइहाल्नु भयो नि त। जस्तै सुरुमा हेर्नुभयो भने अब कमन सेन्स लाग्छ क्या यसमा त। नन नेपाली इन्जिनियर डेफिनेसन भनेर सोधेको थियो हाम्रो सेटमा सिधै। भनेपछि त अब नन नेपाली इन्जिनियर भन्छ त नेपाली होइन त्यो भन्ने सिधै भइसक्यो होइन। त्यसमा मिल्ने अप्सन त एउटा मात्र थियो। त्यस्तो सजिलो सजिलो पनि सोधिरहेको हुन्छ। अनि अब जस्तै 12 पढेकोहरूले मिलाउने पनि हुन्छ क्या। जस्तै तपाईँको के एउटा सेटमा सोधेको थियो भन्दा वाटरको चाहिँ डेन्सिटी कति टेम्परेचरमा म्याक्सिमम हुन्छ भन्ने हुन्छ। अब त्यो 4 डिग्रीमा म्याक्सिमम हुन्छ नि त, त्यो त पहिलेदेखि हामीले कतिचोटि पढेर आइसकेको कुरा हो। त्यस्तो सजिलो पनि सोधिरहेको हुन्छ। अनि सिमिलर अप्सनमा है त, जस्तै 4 नम्बर क्वेसन हेर्नुहुन्छ भने सेटलमेन्ट फर्मुला फर कोइजनलेस सोइल हुनुपर्ने फर्मुला भन्छ त, कोइजनलेस सोइल फ्रम प्लेट लोड टेस्ट भनेर सोध्यो। अनि तपाईँको अप्सन के थियो भन्दा दुईटा अप्सन चाहिँ अलि अर्कै अर्कै थियो। अनि एउटा एन्सरवाला त यही भयो होइन। अनि अर्को अप्सन झुकाउनलाई कसरी राखेको थियो भन्दा बिपी र बिएफ सेमै छ, तर त्यो +0.3 भएको ठाउँमा चाहिँ -0.3 राखेको थियो क्या। भने चाहिँ अब तपाईँले यदि यो प्लेट लोड टेस्ट भन्ने थाहै छैन, पढ्नु नै भएको छैन भने नि जस्तै यो +0.3 र -0.3 यो दुईटा त झुक्क्याउन दिया हो नि त। त्यति त हामीले नर्मली सोच्न सकिन्छ नि त। भने चाहिँ अरू दुईटा अप्सन नलाएर दुईटा मध्ये कुनै एउटा लानु भयो भने त तपाईँको चान्स बढी हुन्छ नि त। भने चाहिँ सिमिलर अप्सन चाहिँ त्यो भन्न खोजेको, तपाईँलाई झुक्क्याउन राखेको हुनसक्छ। त्यही भएर तपाईँले आफ्नो चान्स चाहिँ बढाउन सक्नुहुन्छ त्यसरी। जस्तै अब अर्को यो 12 नम्बरको क्वेसन हेर्नुहुन्छ भने तपाईँको गाइड 1 को त्यो टपको लेभल सोधिरहेछ होइन। अब तपाईँलाई ल मानौ यो त सजिलो छ क्वेसन त, त्यही पनि तपाईँलाई त्यो जोड्न आउँदैन, केही नै थाहा छैन, तपाईँ आत्तेर यो त गर्न सक्दिनँ भनेर सोच्नुभयो भने पनि अप्सन मात्र हेर्नुभयो भने नि तपाईँले हेर्नु त अब एउटा अप्सन चाहिँ यहाँ कति थियो बिर्स्यौँ हामीले, त्यही भएर राखेनौँ। एउटा 120 थियो, एउटा 122 थियो, अनि एउटा 280 थियो। भनेपछि दुईटा नजिक नजिकै भ्यालु छ। एउटा हेर्नु न त्यहाँ 280 भनेको त कहाँ हो नि त। भनेपछि लेभल भनेको त आरएल त त्यो हाइट त यत्रो धेरै फरक त नपर्नु भएन नि त। भनेपछि त्यो 280 त तपाईँले गेस गर्दाखेरि पनि लाउनु भएन क्या, कि 120 लाउनुहोस् कि 122 लाउनु भनेको त्यो आउटलायर भ्यालुहरूमा चाहिँ तपाईँको टिक पर्नु भएन। त्यसपछि अब इलोजिकल कुराहरू, अब जस्तो यस्तो चाहिँ अलिक पढ्नुभयो भने झन् मजाले गेस गर्न सक्नुहुन्छ। अब नपढ्दा पनि गेस गर्न सकिने धेरै कुरा हुन्छ। अब जस्तै 43 नम्बरको क्वेसन के भनेको छ भन्दा इन प्योरली बेन्डिङ स्ट्रेस डिस्ट्रिब्युसन इन बिम भनेर सोधेको छ। अनि यहाँनिर अप्सन हेर्नु भने कन्स्ट्यान्ट, इलेक्ट्रिकल, प्याराबोलिक, लिनियर भनेर छ। अब तपाईँलाई केही नै थाहा छैन भने नि जस्तै इलेक्ट्रिकल डिस्ट्रिब्युसन भनेर अहिलेसम्म त्यो इलेक्ट्रिकल कर्भ एउटा इलेक्ट्रिकल सेप भनेर त पढ्यौँ होला, तर यस्तो स्ट्रेसको कुरा अथवा जेसुकैमा होस् इलेक्ट्रिकल कर्भ भनेर हामीले कहीँ पढेको छ त छैन नि त। भनेपछि त्यो अप्सनमा चाहिँ तपाईँको त्यो टिक लाग्नु भएन क्या। जस्तै कि एलाउने कि सिलाउने मेन्टालिटी बनाएर आउनुभयो भने त तपाईँले सी हान्नु भने त बिग्रियो नि त। भने सी चाहिँ हान्नु भएन क्या सुरुमा। त्यही भएर यस्तोलाई चाहिँ अलिकति तपाईँले आफ्नो कमन सेन्स भयो होइन, लजिक भयो, अप्लाई गर्नुभयो भने तपाईँले आफ्नो चान्स चाहिँ बढाउन सक्नुहुन्छ भन्ने कुरा भयो। अब मेन त पढ्नु नै पर्यो, पढेर पनि यो गर्नुभयो भने चाहिँ तपाईँलाई प्लस पोइन्ट हुने भयो।
अब तपाईँको रिजल्ट चाहिँ केमा भर पर्ने हो त भन्दा तपाईँले कति पढ्नु भएको छ, राम्रोसँग पढ्नुभयो भने त भइ नै हाल्यो। अनि कति स्मार्टली चाहिँ तपाईँले गेस गर्न सक्नुहुन्छ त्यसमा पनि भर पर्छ। अब आफ्नो क्वेसनहरू कन्फ्युजनहरू के छ च्याट बक्समा राख्नु होला, हामी सक्दो सबैको उत्तर दिने प्रयास गर्छौँ। अनि अन्तिममा चाहिँ तपाईँलाई हामीले जस्तै हाम्रो सेटमा परेको क्वेसन चाहिँ सेयर गर्छौँ है त। हामीले अब 80वटा क्वेसन पराएको थियो, 80वटै क्वेसन विथ सोल्युसन विथ अप्सन सबै चाहिँ याद गरेको थियो कि हाम्रो माइन्ड सेटै के थियो भन्दा हामी पास हुन्छौँ भन्ने लगभग कन्फिडेन्टै थियौँ। त्यसमा अनि क्वेसनै याद गर्ने क्या, त्यहाँ जाने सुरुमा सकेर मजाले क्वेसन याद गर्ने अनि त्यो क्वेसन चाहिँ टिपेर अरूलाई प्रोभाइड गरिदिने भन्ने त्यो तरिकाले गएको थियौँ। त्यही भएर त्यो एउटा सेट छ, त्यो तपाईँहरूलाई हामी अन्तिममा सेयर गर्छौँ। ल के अरे आफ्नो कन्फ्युजनहरू त्यस्तो केही छ भने चाहिँ क्वेसनहरू चाहिँ राख्नु होला है त च्याटमा, हामी सक्दो एड्रेस गर्नेछौँ। हजुर अब जस्तै फेसबुकमा पनि जतिजनाले हेरिरहनु भएको छ यहाँहरूले पनि आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ। त हामी सबै क्वेसनको एड्रेस गर्छौँ अनि लास्टमा हामी ए टु जेड सबै त्यो सेट्स पनि देखाइदिन्छौँ है त। ल अब आफूलाई मन लागेका जुनसुकै है, यहाँ कुनै पनि फ्याकल्टीको भन्ने छैन। लाइसेन्स इक्जाम भनेको जुनसुकैले पनि मजाले सोध्न पाउनु भयो है त यहाँ क्वेसन्सहरू। हामी पाले पालो क्वेसन्स लिनेवालामा छौँ, त्यो भएर सबैका क्वेसन्सहरू मजाले राख्नु होला है सबै। ल विशाल सर तपाईँले क्वेसन एड्रेस गर्दै गर्नु होला। फेसबुकमा पनि क्वेसन्सहरू कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। सबैजना एक्टिभली हामी सबै क्वेसन्सको एक एक एन्सर दिनेछौँ र तपाईँहरूलाई के समस्या भइरहेछ हाम्रो मेन एम भनेकै तपाईँहरूको समस्या समाधान गर्नु हो। र हाम्रो केही यहाँ त्यस्तो स्वार्थले केही गरे होइन, तर मेन भनेको धेरैजना फेल हुँदै गर्दाखेरि पास पर्सेन्टेज त्यति कम आइरहेछ नि त अझै पनि, त्यो एउटा दुःखको कुरा हो नि त। सबैजनाले चाहिँ त्यो हामी एड्रेस गर्नेवाला हुन्छौँ है त। ल विशाल सर क्वेसन एड्रेस गर्नु होला है त हजुर। जस्तै अब एकजना सरले सोध्नु भएको रहेछ इन्जिनियरिङ सब्जेक्टहरूमा कन्सेप्ट बिल्ड अप कसरी गर्ने भन्नुभएको छ। अब कन्सेप्ट बिल्ड गर्नलाई त तपाईँले पढ्नु त परि नै हाल्यो होइन। अब ब्याचलरमा राम्रोसँग पढ्नु भएको छैन भने नि अहिले चाहिँ अब जस्तै कुनै गाह्रो टपिक छ भने त्यसलाई ध्यान नदिँदा हुन्छ क्या, किनभने तपाईँले 50 मात्र ल्याउनु पर्ने हो, धेरै तपाईँलाई मार्क्स चाहिएको छैन। अनि सजिलो टपिक छ भने जस्तै अब ड्रइङहरूको कुराहरू सोधिरहेको हुन्छन् जुन हामीलाई आइओ इन्ट्रान्समा सोधिरहेको हुन्थ्यो, त्यस्तो कुराहरू पनि सोधिरहेको हुन्छ। तिनीहरू चाहिँ बिगार्नु भएन। अनि सजिलो सजिलो टपिकमा फोकस गर्नु। अब जस्तै कुनै सब्जेक्ट चाहिँ मलाई त्यो त लास्टै गाह्रो लाग्छ भने त्यसलाई अहिले सुरुमा फोकस नगर्नु। अनि बाँकी सजिलो सजिलोमा त अब तपाईँले कन्सेप्ट बिल्ड गर्नलाई त पढ्नै पर्यो। पढ्नु अब नेटतिर खोज्नुहोस्, इक्जाम्पल हेर्नुहोस्। अब कुनै कुरा भिजुअलाइज हुँदैन भने त्यसको 3D पिक्चरहरू हेर्नुहोस्, के हो भने सजिलै भिजुअलाइज हुन्छ। अब धेरै नै गाह्रो भएको छ भने त्यसरी गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को साथीले सोध्नु भएको छ सिलेबस टपिक वाइज भनिदिनु न, मेन मेन टपिक भनेर। सिलेबस तपाईँले अब एनइसीको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ सिलेबसको टपिक भनेर खासै अर्थ राख्दैन जस्तो लाग्यो मलाई। अनि अर्को साथीले के सोध्नु भएको छ भने यही सिफ्टको क्वेसन एन्ड एन्सर पठाउनु न, मेरो फर्स्ट डे थर्ड सिफ्ट थियो। ए फर्स्ट डे थर्ड सिफ्ट हो भने तपाईँ रोकिनु है त, अन्तिमसम्ममा हामी पुरै सेटै सेयर गर्छौँ। हजुर अनि तपाईँलाई यो प्रेम सेट यो क्वेसन थिएन भन्ने लाग्यो भने हामीलाई भन्नु होला, हामीसँग कलेक्ट गरेको कुरा तपाईँलाई सबै पठाइदिन्छौँ। हजुर एकदमै प्रेमजी तपाईँलाई चाहिँ जस्तै हामीले थर्ड सिफ्टको क्वेसन दिँदै गर्दाखेरि हामीले 80वटै क्वेसन सेम डेटा सहित छ क्या हामीसँग। त्यो भएर यदि यसै त हरेकको छ होइन, तर जस्तै तपाईँ थर्ड सिफ्टै हुनुपर्छ नि तपाईँलाई याद छ नि त क्वेसनहरू। अनि तपाईँले त्यो सिफ्टमा हेर्दै गर्दाखेरि ल यो क्वेसन छुट्यो अथवा यो डेटा मिस्टेक भयो भनेर क्लेम गर्नु भयो भने तपाईँलाई हामी चाहिँ त्यो तपाईँलाई हामी सबै सेट्सहरू यत्तिकै गिफ्ट स्वरूपै तपाईँले पाउनु भयो। ल त्यो अनि च्यालेन्जै भयो है तपाईँलाई। सर नेगेटिभ मार्किङ पनि हुन्छ एनइसीमा भन्नुभएको छ। नेगेटिभ मार्किङ हुँदैन है, अहिलेसम्म त्यस्तो नेगेटिभ मार्किङको व्यवस्था छैन। त्यही भएर मैले अघि भनिसकेँ नि त, तपाईँले कुनै पनि क्वेसन चाहिँ छोड्नु भएन। तपाईँले गेस गर्दा पनि राम्रोसँग गर्नु पर्यो, आत्तिनु भएन। आत्तियो भने के हुन्छ, गेस त्यो गर्ने हामीले सोच्नै सकिँदैन क्या। त्यही भएर अब आत्तिनु नै भयो भने पनि तपाईँले 1 घन्टामा त राम्ररी अब क्वेसन गरेर सकि नै हाल्नुहुन्छ। अनि त्यस भएर चिल भएर सोचेर फेरि रिभिजिट गर्नुभयो भने तपाईँको 2-4 मार्क्स बढ्यो भने पनि तपाईँ जस्तै 48 49 आएर फेल हुनुहुने रहेछ भने त पास हुनुहुन्छ नि त। त्यही भएर आत्तिनु चाहिँ भएन है। अनि बुक चाहिँ कुन फलो गर्दा बेस्ट हुन्छ सर भनेर भन्नुभएको रहेछ। बुकको केसमा चाहिँ हेर्नु, अब मैले पनि खासै किताब त हेरिनँ, तर साथीहरूले जुन अब थरी थरी किताब पढ्नुभयो उहाँहरूको सजेसन हुँदाखेरि चाहिँ थ्योरीको लागि जुन पनि एउटा किताब लिएर हेर्दा हुन्छ। तपाईँको कन्सेप्ट क्लियर हुनुपर्ने हो, त्यहाँको क्वेसन गरेर तपाईँको पछि आउने चान्स एकदमै कम छ क्या त्यही क्वेसन पर्ने। अनि त्यही भएर कन्सेप्ट बिल्ड गरेर बरु त्यही टपिकको चाहिँ गेस गर्न सक्नुभयो भने त्यो चाहिँ अलिक बेनिफिसियल हुन्छ। अनि अर्कोले के सुन्नुहुन्छ भने फेसबुक र जुम पालो पालो गरेर एन्सर गर्नुहोस्।
भन्नुभएको छ। ठिक छ, हामी त्यो फेसबुकको कुराहरू पनि एड्रेस गरौँला एकछिनमा। अनि यो लोकसेवा 4th र 5th लेभलमा लाइसेन्स कम्पलसरी हुन्छ कि नै? हुँदैन। तपाईँको त्यो ब्याचलर भनेको 4औँ 5औँ भनेको पर्दैन त्यसको लागि लाइसेन्स। त्यो भनेको ओभरसियर सब ओभरसियरवाला भयो, पर्दैन। तपाईँको ब्याचलर लेभलको काम गर्नलाई मात्र हो। मेटेरियल्सहरूको बारेमा पनि भनिदिनु पर्यो, के कस्तो बजारमा पाइन्छ, त्यही ठगिनाबाट बच्नको लागि भनेर। अब मेटेरियल्सको लागि त तपाईँहरू अब आफै पढ्छु भन्ने कन्फिडेन्स छ भने त त्यस्तो खासै चाहिँदैन मेटेरियल्स, होइन? कुनै एउटा रिफरेन्स मेटेरियल अब पहिला ब्याचलर पढ्दाकै छ भने त भइ नै हाल्यो, होइन भने पनि अब बुकहरू धेरै छ, कुनै एउटा बुक लिएर त्यसरी पढ्दा हुन्छ। अब सबैले बजारमा आएका भनेको सबैले पैसा कमाउने आएका हुन्, त्यो तपाईँले नै बुझ्नु भएको छ, होइन? त्यहाँ भएको मध्येबाट एउटा बेस्ट चुज, यदि चाहिने नै हो भने बेस्ट चुज गरेर लिनु होला। अनि कुन इन्स्टिच्युटमा कोचिङ लिँदा राम्रो होला भन्नुभएको छ। अब इन्स्टिच्युटमा त्यस्तो इन्स्टिच्युटै लिनुपर्ने खालको क्वेसन छ जस्तो चाहिँ मलाई लागेन, होइन? त्यही पनि अब ब्याचलरै राम्रोसँग पढ्नु भएको छैन भने अब त्यसमा ए इन्स्टिच्युट जोइन गर्नु भनेर हामीले पनि भन्न सक्दैनौँ, हामीलाई पनि त्यस धेरै थाहा छैन। आफैले विचार गर्नु त चाहिँ मार्केटमा हेर्नुहोस् न कुन राम्रो छ। अनि सब क्वेसन मलाई नि थाहा छ अरे। काठमाडौँ भ्यालीको कस्तो टाइपको सोइल हो यो पनि क्वेसन सोधेको थियो। त्यही भएर नेपालको बारेमा चाहिँ अलिअलि जानकारी राख्नु पऱ्यो क्या, त्यस्तो क्वेसनहरू पनि सोधिरहेछ। तपाईँको वेबसाइटबाट पढेको भनेको 70-80% क्वेसनहरू आउँछ, अनि 10-20% क्वेसन भनेको त नेपालकै कुराहरू हुन्छ क्या। यस्तै भयो। अनि तपाईँ फास्ट ट्र्याक भनेको कुन कन्ट्र्याक्ट मोडलमा कुन कन्ट्र्याक्ट हो, कुन टाइपको हो, होइन? त्यस्तो क्वेसनहरू पनि सोधिरहेको थियो। अनि टेक्स्ट बुक कि म्यानुअल फलो गर्ने कन्सेप्टको लागि तपाईँले अब कन्सेप्ट कहाँबाट मजाले बुझ्न सक्नुहुन्छ त्यो फलो गर्दा हुन्छ, यही छ भन्ने छैन। अब म्यानुअल भन्दा पनि जुनमा चाहिँ ओरिजिनल कन्टेन्ट छ नि त त्यो फलो गर्नुभयो भने अझ सजिलो होला। अनि सेट कहिले दिनुहुन्छ सर भने? सेट अहिले हामी गर्छौँ, होइन? सेयर चाहिँ गर्छौँ तपाईँलाई। यता वाट्सएप ग्रुप हामीले पठाएको छौँ लिङ्क, त्यसमा जोइन गर्नु होला। हामी त्यसमै अपडेट गरिदिन्छौँ है मेटेरियल्स चाहिँ। अनि सिलेबस अनुसारको क्वेसन थिएन भन्नुभयो के हो? अब सिलेबस अनुसारको कुरामा चाहिँ यस्तो है, अब त्यहाँनिर एनइसीले कसरी त्यो भित्र गरेछ भने इन्टरनल कुरो त हामीलाई थाहा हुने कुरा भएन, तर लगभग सिलेबस फलो भएको छ क्या। अब कसरी फलो भएको छैन भन्न मिल्छ भन्दा, जस्तै एउटा टपिकबाट 10वटा क्वेसन आउनुपर्ने थियो, अब कसैकोमा चाहिँ 12वटा परे होला, कसैकोमा 8वटा परे होला क्या। कुनै एउटा बकेट बनाएको छ, त्यो बकेटबाट चाहिँ ऱ्यान्डम चुज गराएको छ भने चाहिँ त्यो अलिकति तलमाथि पर्नु स्वाभाविक नै हो। अन्त ओभरअलमा चाहिँ सिलेबस फलो भएको छैन जस्तो चाहिँ लाग्दैन है मलाई। अनि केटिएमको ठिकै छ, वाट्सएप ग्रुप सेट प्रोभाइड गरेकोमा त पैसा त लिनुहुन्न नि सर। वाट्सएप ग्रुप जोइन गर्नु होला, हामी त्यो पैसा लिने सोचमा छैनौँ। मैले तपाईँलाई हामीले कलेक्ट गरेको क्वेसन प्रोभाइड गर्छौँ। सर फर्स्ट डे फर्स्ट सिफ्टको क्वेसन धेरै नै गाह्रो थियो, त्यो सेटको क्वेसन र सोल्युसन छ भने त्यो नि सेयर गरिदिनु होला भन्नुभएको छ। अब त्यही हो क्या, क्वेसन कसरी गाह्रो भयो भन्दा तपाईँले जुन जुन क्वेसन प्र्याक्टिस गर्नुभयो त्यो क्वेसन परेन नि त, त्यही भएर तपाईँलाई गाह्रो भयो। चाहिँ तपाईँले अलिकति कन्सेप्चुअल टाइपले पढ्नु भएको भए चाहिँ क्वेसन ट्याकल गर्न सजिलै सक्नुहुन्थ्यो क्या। त्यही भएर त्योभन्दा पनि कन्सेप्टमा चाहिँ बेस भएर पढ्नु पर्यो। तपाईँले अरू क्वेसन सोध्यो भने पनि राम्रोसँग गेस गर्न सक्नु पर्यो क्या, त्यही भएर हामीले त्यो भने हो। अनि सर ट्रान्सपोर्टेसनबाट 2 मार्क्सको मात्रै थियो अरे। अब अहिले तपाईँले सबै क्वेसन कलेक्ट गरेर हेर्नुभयो भने अब कतै कतै त्यो हुन नि सक्ला है। त्यस्तो एक्सट्रिम चाहिँ हामीले भेटेका छैनौँ है अहिलेसम्म। नत्र परिरहेको हुन्छ क्या, हामीले नोटिस गरे हुँदैन, त्यो क्वेसन कुनै याद आइरहेको हुँदैन। तपाईँले जस्तै हामीले पनि त्यस्तै लागिरहेको थियो, यो टपिकबाट त आएन जस्तो लागिरहेको थियो। अन्तिममा 80वटै क्वेसन कलेक्ट गरेर हरेक टपिकको गर्दाखेरि थियो क्या। तपाईँको क्वेसन नसम्झिनु भएको हुनसक्छ। विशाल सर, अब यता फेसबुकको क्वेसनहरू पनि म एड्रेस गर्दै गर्छु, अनि यता जुममा पनि अरू क्वेसन्सहरू लेख्नु होला। मजाले हामी आज तपाईँहरूको ए टु जेड पुरै पुरै क्रिस्टल क्लियर गराउँछौँ है, सकेसम्म है, हामीले भोगेका देखेका कुराहरू त्यो अनुसार। त्यो भएर यता लेख्दै गर्नु होला। फेसबुकमा पनि धेरै कमेन्ट्सहरू आइरहेछ, सो म फेसबुकको साथीहरूलाई पनि एड्रेस गर्न चाहन्छु। फेसबुकमा भन्नुभएको छ, सर म इन्डियाबाट पढेर आएको छु, कसरी पास गर्ने, 3चोटि इक्जाम फेल भइसक्यो भन्नुभएको छ है। हो, अब मेन तपाईँले चाहिँ के गर्नु पर्यो भन्दा, मेन हो इन्डियाबाट आएको स्टुडेन्टहरूलाई अलिकति गाह्रो हुनु स्वाभाविक नै हो है। किन भन्दा
नेपाल इन्जिनियरिङ काउन्सिलले निकालेको लाइसेन्सको जुन सिलेबस छ, इन्डियामा पढेका धेरै कुराहरू अलिकति म्याच नभएको कारणले गर्दा तपाईँले फेरि धेरै कुराहरू पढ्नुपर्ने भएर पनि एउटा मेन कारण चाहिँ हो। र त्योसँगै अलिकति तपाईँले मेहनत पनि बढी चाहिँ गर्नुपर्ने देखिन्छ। पढ्दै गर्दाखेरि कसरी पढ्ने भन्ने कुराहरू त हामीले अघि पनि सेयर गरिहाल्यौँ है त त्यो कुरामा। त्यस पछाडि नपढी पास हुने कसरी हो भन्दै हुनुहुन्छ। अब नपढी पास त भइँदैन हेर्नु, तर नपढी पनि अलिअलि पढेर पनि लजिकल्ली गेस चाहिँ लगाउन धेरै नै सकिन्छ है त्यो कुराहरूमा। अनि पास्ट क्वेसन्स कहाँबाट पाइन्छ भन्नुभएको छ फेसबुकमा। पास्ट क्वेसन्सहरू चाहिँ हाम्रो वाट्सएप ग्रुपमा मजाले जोइन हुन सक्नुहुन्छ है त। वाट्सएप ग्रुपबाट हामीले त्यहाँनिर जुन आएको मटेरियल्सहरू त्यहाँनिर प्रोभाइड गरिदिन्छौँ है त। अनि अप्टेन मार्क्स किन सो नगरेको भन्दै सोध्दै हुनुहुन्छ। अप्टेन मार्क्स चाहिँ अब सायदै अब नेक्स्टमा त्यसको चाहिँ विषयमा चाहिँ अब चाहिँ हाम्रो आफ्नो जुन प्रोफाइलमा चाहिँ मार्क्स आउने कुरा छ भन्ने सुनेको थिएँ मैले नि, मिटिङ बसेको थियो अरे एनइसीको। हजुर अब एकदमै त्यो अहिले कुरो चाहिँ चाहिँ अहिलेसम्म आएको चाहिँ छैन, आउँछ भन्ने चाहिँ कुरो सुनेको है मैले पनि। एनएससीको मिटिङ अनुसार चाहिँ त्यस्तो भन्ने कुरा चाहिँ सुन्नमा आएको हो। अब सायदै अर्को सिफ्ट अर्को इक्जामदेखि चाहिँ त्यस्तो हुन सक्ने सम्भावना चाहिँ देखिएको छ है त नेक्स्ट टाइमदेखि। अनि ब्याचलर पढ्दा पढ्दै कसरी लाइसेन्सको तयारी कसरी गर्ने होला। अब ब्याचलर पढ्ने स्टुडेन्टलाई चाहिँ अहिले नैदेखि पुरा लाइसेन्सको एकदमै धेरै तनाव लिनुपर्ने आवश्यकता जस्तो चाहिँ म चाहिँ देख्दिनँ होइन। किन भन्दा लाइसेन्समा ब्याचलरदेखि नै पुरै तयारी गर्नुपर्ने खालका क्वेसन चाहिँ सोधेको छैन कि खास। बेसिक तपाईँहरूले जे पढ्दै हुनुहुन्छ अहिले जुन सेमेस्टरमा पढ्दै हुनुहुन्छ त्यही सेमेस्टरमा फोकस गर्ने हो। त्यहीका क्वेसनहरू मजाले प्र्याक्टिस गर्नु, त्यहीको अन्डरस्ट्यान्डिङ एकदम राम्रो बनाउनु। अनि केही टाइम 10-15 दिन मात्रै पढेर पनि तपाईँलाई धेरै राम्रो गर्न सक्नुहुन्छ है त। क्वेसन मिस्टेक पनि थियो एनइसी इक्जाममा भन्नुभएको छ फेसबुकमा। सायदै हाम्रो सिफ्टमा चाहिँ हामीले कलेक्ट गरेका क्वेसनहरू र स्टुडेन्टले पठाएकोमा चाहिँ त्यति धेरै मिस्टेक चाहिँ भेटिनौँ। तर अरू अरू कुनै डिपार्टमेन्टमा चाहिँ त्यस्तो भन्नुभएको थियो। सायदै त्यति धेरै त नहुनु पर्ने हो है यो कुराहरू चाहिँ। अहिले चाहिँ फेसबुकमा यति कमेन्ट्सहरू आइरहेछ, अरू पनि धेरै कमेन्ट्सहरू आइरहेछ। हामी बिस्तारै एड्रेस गर्दै गर्छौँ। यता जुमको पनि हामी एड्रेस गर्छौँ है त। विशाल सर तपाईँले जुमको चाहिँ अब फेरि जुमको एड्रेस गरौँ अनि फेसबुकको फेरि एड्रेस गरौँ होला। फेसबुकमा पनि अरू धेरै कमेन्ट्सहरू लेख्दै हुनुहुन्छ है, टन्नै कमेन्ट्सहरू आइरहेछ, हामी लिनेवालामा छौँ है त। विशाल सर ब्याक टु यु। अब जस्तै यहाँ के भन्नुभएको छ भने फर्स्ट सिफ्टको धेरै नै गाह्रो थियो भन्नुभएको रहेछ फेरि पनि। अब तपाईँको त्यही त कस्तो छ भन्दा 100 नम्बरको क्वेसनमा 60-70 मार्क्सको तपाईँले इजिली मिलाउन सक्ने हुन्छ क्या, त्यस्तो गाह्रो भन्ने हुँदैन। छैन केटाहरू, अब हाम्रो साथीहरूले पनि इक्जाम दिया हुन् नि त। त्यही भएर 40-50%हरू 30-40% क्वेसनहरू चाहिँ त्यस्तो आउन सक्ला। अब गाह्रो त त्यसरी भन्न मिलेन है। अब तपाईँले चाहिँ मिलाउन सक्नु भएन भन्दैमा गाह्रो त होइन नि त। अब अरूले त कसैले मिलाउनु भयो होला, जसले अब कन्सेप्चुअल्ली राम्रो क्लियर भएर पढ्नु भएको छ उहाँहरूले पक्कै मिलाउनु भयो। भने चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा कन्सेप्चुअल्ली चाहिँ पढ्नु पर्यो क्या, त्यो भन्न खोजेको। अनि जस्तै 60-70वटा क्वेसन चाहिँ तपाईँले मिलाउने खालको आउँछ भने चाहिँ त्यति मात्र मिलाउनु भयो भने पास भइहाल्नु भयो नि। त्यो गाह्रो क्वेसनहरूमा फोकस गर्नु परेन क्या तपाईँले। भनेपछि तपाईँको आफ्नो पढाइ चाहिँ त्यसरी चाहिँ मिलाउनु पर्यो सुरुमा है। अनि अर्को के छ भन्दा बेस्ट बुक कुन छ मार्केटमा भन्नुहोस् है। बुकको बारेमा मैले अघि नै भनिसकेँ है। मक टेस्ट कहाँ एभाइलेबल छ भने अब मक टेस्ट दिने त्यस्तो प्लेटफर्ममै भनेर त छैन है। हामीले नि भेटेको छैनौँ। अब इन्स्टिच्युटहरूले गराउनु भएको हो भने त्यो हामीलाई जानकारी भएन। अब मक टेस्टको विषयमा अहिले सुरु सुरुमा चाहिँ तपाईँले आफैले अब जस्तै पिडिएफ डाउनलोड गर्नुहोस् अथवा प्रिन्ट गर्नुहोस् होइन, त्यसमा अब एन्सरहरू खोजेर तपाईँले थाहा पाउन सकिहाल्नुहुन्छ। त्यसरी आफैले टेस्ट दिनु पर्यो सुरुमा चाहिँ। अब मिलेछ हामीले भ्याइएछ भने एउटा इक्जाम दिने प्लेटफर्म चाहिँ हामी बनाउन कोसिस गर्नेछौँ है त यसको लागि। अनि इक्जाम सेन्टर फरक फरक ठाउँमा हुने चान्स छ कि नै होला भन्नुभएको छ। हुँदैन, इक्जाम सेन्टर त त्यही आइसिटी बिल्डिङमा हुने हो पुल्चोकको। अब पछि अरू अरू ठाउँमा पनि गराउने भन्यो भने त्यो कुरो अहिले भन्न सकिँदैन। अहिलेसम्म चाहिँ छैन, एउटै बिल्डिङभित्र हो, कोठा चाहिँ फरक फरक पर्छ। अब हाइड्रो पावर इन्जिनियरिङ स्टुडेन्टको लागि केही टिप्स दिनु न अरे। अब तपाईँको सिलेबसमा स्टिक हुनुहोस्, अब त्यसको कुराहरू खोजेर पढ्नुहोस्। अरू त मैले के टिप्स दिनु र, तपाईँको सिलेबस चाहिँ फलो गर्नु पर्यो है स्ट्रिक्टली। अनि सर बुक कुन लिने फेरि भनिदिनु न भन्दै हुनुहुन्छ। बुक कुन लिने भन्दा नि तपाईँ त्यही कन्सेप्टको लागि पढ्नुहोस्। बुकको क्वेसनको गरेर खास चाहिँ अर्थ राख्दैन। तपाईँले अब 10-15 हजारै क्वेसन गर्नुभयो भने नि 4-5वटा क्वेसन 5-7वटा क्वेसन धेरै नै परेछन् भने अब 10-12वटा पर्ला। तर त्यस्तो देखिएको छैन, 2-4वटा क्वेसनहरू मात्र। अब जस्तै हाम्रो साथीहरूले 10,000वटा क्वेसन हेरेका छन् भने नि त्यहाँबाट 2-4वटा क्वेसन भन्दा आएन क्या। भनेपछि तपाईँहरूले त्यो क्वेसन गर्न भन्दा पनि कन्सेप्ट क्लियर गर्ने हो। त्यसको लागि अब सबै किताबहरूले
कन्सेप्ट त राम्रैसँग लेख्नु भएको छ जुन किताब फलो गरे नि हुन्छ होला त्यसको बेसमा चाहिँ। विशाल सर एकैछिन फेरि हामी फेसबुकमा पनि कमेन्ट लिउँ ल, फेसबुकमा पनि कमेन्ट्सहरू आइरहेछ। त्यस हुन्छ पछाडि सर हुन्छ। यहाँको पनि कमेन्टहरू लिनेवालामा छौँ है त। फेसबुकमा के भन्छ, एफबीमा क्वेसन्सहरू सेयर हुन्छ। क्वेसन्सहरू मैले त्यही फेसबुकमै कमेन्टमा पनि राखिदिएको छ है, वाट्सएप ग्रुप, त्यहीँबाट जोइन हुन सक्नुहुन्छ है त। त्यसमा धेरैजनाले त्यो भनिरहनु भएर एकदमै धेरै कमेन्ट्सहरू आइरहेको रहेछ त्यो कमेन्ट। अनि लिङ्क प्रोभाइड गरिदिइसकेको छ। अनि नपढी पास नपढी पास त भइँदैन होइन, तर पढ्नु पऱ्यो है, नपढी त कहाँ पास भइन्छ। अब पास क्वेसन त्यो पनि क्वेसन हामीले अघि नै रिपिट भइसक्यो है। अनि क्वेसन चाहिँ धेरै यस्तै यस्तै क्वेसन्सहरू आइरहेछन्। ब्याचलरको कुराहरू पनि अघि नै हामीले गरिसक्यौँ। अलमोस्ट धेरै कमेन्ट्सहरू यही नै छ है त। वाट्सएपको ग्रुपहरू हामीले प्रोभाइड गरिसकेको छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ है त। अब यताको क्वेसन्सहरू पनि हामी लिन आउँछौँ। अनि एकजनाले सोध्नु भएको छ त्यहाँ इम्पोर्टेन्ट टपिक्सहरू भन्दै हुनुहुन्छ है यता फेसबुकमा। इम्पोर्टेन्स टपिकहरू जस्तै सिभिलको कुरा गर्ने हो भने है, जस्तै सोइल मेकानिक्सबाट 10 मार्क्स एकदमै चोखो मार्क्स हो नि त है। म अरू अरू डिफ्रेन्ट फ्याकल्टीको पनि कुरा गरौँला। जस्तै सोइलबाट हेर्नु त 10 मार्क्स एउटा च्याप्टर एउटा किताबबाट मात्रै 10 मार्क्स आइरहेछ भने चाहिँ ओभियसली नो डाउट सोइल मेकानिक्स इज भेरी भेरी इम्पोर्टेन्ट च्याप्टर है। अर्को कुरा के छ भन्दा हाइड्रो पावर हेर्नु, हाइड्रो पावरबाट पनि 10 मार्क्स एकदमै आइरहेछ भने चाहिँ नो डाउट हाइड्रो पावर एउटा बुकबाट मात्रै त्यत्रा बुक्स पढ्यौँ, एउटा बुकबाट मात्रै त्यति धेरै क्वेसन्स आइरहेछ भने नो डाउट हाइड्रो पावर पनि एकदमै मोस्ट इम्पोर्टेन्ट च्याप्टर। त्यस्तै के हुनसक्छ, ट्रान्सपोर्टेसन 1 2 सजिलो पनि छ मिठो पनि छ, त्यो पनि एकदमै इम्पोर्टेन्ट नो डाउट है। यस्ता खालका जुन सब्जेक्टहरू अब जस्तै यसै गरी जस्तै अब यहाँ अरू फ्याकल्टीको पनि स्टुडेन्ट्सहरू हुनुहुन्छ भने के बुझ्नु पर्यो यहाँबाट भन्दा, जुन चाहिँ जस्तै सिङ्गल ब्याचलरमा पढेको एउटा मात्रै बुकबाट यदि धेरै मार्क्स आउँछ भने त्यो टपिक इम्पोर्टेन्ट हो है, त्यो टपिक इम्पोर्टेन्ट हो त्यो चाहिँ टार्गेट गर्नु पर्यो है त तपाईँहरूले। फेरि अझै धेरै क्वेसन कमेन्ट्सहरू आइरहेछ, हामी बिस्तारो लिनेवालामा छौँ। फेरि यता जुमको कमेन्ट्स लिनुपर्छ है त। विशाल सर ब्याक टु यु। अब यता त्यति धेरै छैन, रिपिटेड कुराहरू नै आइराखेको छ। यसमा पनि सबै च्याप्टरको इम्पोर्टेन्ट टपिकहरू भनिदिनु पर्यो भनिदिनुहुन्छ। इम्पोर्टेन्ट टपिक त्यही त, अब थोरै पढेर पनि तपाईँको धेरै क्वेसन सोध्छ भने त्यस्तोमा फोकस गर्नुभयो भने, किनभने थोरै समयमा भ्याउन सक्नुहुन्छ। अनि अर्को भनेको तपाईँलाई सजिलो लाग्ने कुराहरू होइन, त्यो पढ्नुभयो भने त्यो पनि तपाईँको लागि अब सजिलो हुन्छ नि त पढ्नलाई, भने चाहिँ इम्पोर्टेन्ट नै हुने भयो। अनि अर्को कुरा चाहिँ जस्तै यति पढ्यो भने चाहिँ मिल्छ भन्ने खालको हुन्छ नि, जस्तै कस्तो भन्दा जस्तै एनइसी एक्ट अनि रेगुलेसनको कुराहरू अब हरेक सेटमा दुईटा क्वेसन मिनिमम नि त्यहाँबाट चाहिँ पढेको देखिया छ भने चाहिँ तपाईँले चाहिँ त्यो एक्टहरूको भित्रभित्र क्वेसन भित्रभित्रको कुरा नि सोधेको छ, त्यहाँबाट मेम्बरहरू कति, कस्तो टाइपको मेम्बर कति हुने होइन, पुरानो मेम्बरको नामहरू, अहिले भर्खरको मेम्बरको नामहरू, तिनीहरू सोधेको छ भने चाहिँ यति पढ्यो भने चाहिँ यहाँबाट चाहिँ पढ्छ भन्ने हुन्छ नि त। अनि तपाईँले पास्ट क्वेसनहरू हेर्नुहोस् होइन। अनि यस्तो भ्यालुको कुराहरूमा पनि ट्रान्सपोर्टेसनबाट धेरै सोधेको भेटिया छ हामीले गरेको एनालाइसिस अनुसार। अनि जस्तै अब नेपाल रोड स्ट्यान्डर्ड भयो होइन। अनि यस्तो कुराहरू यहाँबाट सोधेको पाइया छ क्या भने चाहिँ तपाईँले चाहिँ पास्ट क्वेसन अलिअलि हेर्नुभयो भने प्याटर्न भेट्नुहुन्छ क्या अलिअलि। अनि त्यसरी पढ्नुभयो भने हुन्छ। मेन कुरा चाहिँ तपाईँलाई गाह्रो लाग्ने टपिकलाई चाहिँ त्यति इम्पोर्टेन्ट दिएर नहेर्दा हुन्छ क्या सुरुमा। त्यही भएर तपाईँले पढेकोमा चाहिँ स्ट्रङली पढ्नुहोस्, कन्सेप्ट बिल्ड गरेर पढ्नुहोस्, मेरो सजेसन चाहिँ त्यही नै हो। अनि मैले सबमिट गर्न पाएको थिइनँ, अटो सबमिट हुन्छ भन्नुभएको थियो, यस्तै हो र? त्यो अटो सबमिट हुन्छ त्यहाँनिर, त्यो चिन्ता लिनु परेन तपाईँले। अनि सोइल मेकानिक्सबाट क्वेसन नै आएन इक्जाममा भन्नुभएको छ। अब कुन सिफ्टमा पढ्नु भएको थियो तपाईँ, खै है त्यस्तो हामीले अहिलेसम्म भेटे छैनौँ। अब त्यस्तो नहोला भन्न त सकिँदैन, त्यही पनि हामीले चाहिँ अहिलेसम्म त्यो कुरा पाएको छैनौँ है त। तपाईँले अब जस्तै वाट्सएप ग्रुपमा भन्नुहोस् है तपाईँको कुन सेट परेको थियो, त्यो हामी हेरौँला। तपाईँलाई याद नभएको नै हुनसक्छ नि त क्वेसन। अनि जस्तै यसमा चाहिँ अर्को कुरा, जस्तै यदि होइन जस्तै हो यो माइन्डसेट यदि त्यस्तो भइहाल्यो, जस्तै क्वेसन्स त हामीले यदि हामीले सबै एउटा क्वेसन आउँदै गर्दाखेरि कसैकोमा कुनै च्याप्टरबाट बढी अथवा कुनै च्याप्टरबाट कम क्वेसन्स त आउन सक्छ है। त्यसको लागि मेन्टल्ली प्रिपेयर चाहिँ हुनु पर्यो तपाईँ। हो यसको मतलब के हो भन्दा जति सक्दो तपाईँहरूले सकभर सिलेबस चाहिँ सजिलोबाट फोकस गरेर सकाउँदै गर्दै गर्दाखेरि पनि जति सक्दो चाहिँ सबै एकचोटि सर चाहिँ हेर्नु पर्यो कि, किन भन्दा गेस गर्नको लागि पनि जस्तै 4वटा अप्सन त हुन्छ नि, हामीले 2टा मात्रै जस्ट अप्सन गेस गरेर माथि सर्फेसली पढेर पनि यदि इलिमिनेट गर्न सक्यो भने त मिल्ने चान्स त 50%मा आयो नि त है। त्यो कुरा पनि बुझ्नु पर्यो। त्यही भएर गाह्रो टपिकलाई पनि छोड्ने भन्दा पनि सर्फेसले हेर्नु र सजिलोलाई फोकस गर्ने कुरा भयो। यदि त्यस्तो क्वेसन्स आएमा त्यसरी सोइलको जुन आएन भन्दै हुनुहुन्छ, सायदै त्यो नहोला होइन, भएको केसमा पनि तपाईँ प्रिपेयर हुनु पर्यो है त त्यसको लागि चाहिँ। हो अलिअलि क्वेसन कुनै सेटमा कस्तो देखिया छ भन्दा अब
गेस गर्न पनि कस्तो कस्तो क्या क्वेसन पढेकोहरूलाई पनि गाह्रो भन्ने खालको क्वेसनहरू छ। दुई चारवटा क्वेसनहरू, चार पाँचवटा क्वेसन कुनै कुनै सेटमा देखिया छ। त्यो कस्तो छ भन्दा एकदमै कम सेटमा छ क्या, त्यति धेरै छैन। अनि एउटा रेगुलर प्याटर्न हेर्दाखेरि तपाईँको लगभग सिलेबस फलो भएकै छ, अलिअलि तलमाथि हुनु त त्यो स्वाभाविक मान्न सकिन्छ त्यसलाई। त्यसको लागि पनि तपाईँ रेडी भएर चाहिँ पढ्नु पर्यो। अनि दाइ यो वान डेज फर्स्ट सेटमा देखेको क्वेसन नै थिएन, पढ्न त राम्रै पढेको थिएँ। हो त्यही त भने नि मैले, तपाईँले देखेको क्वेसन आउने चान्स एकदमै कम छ क्या। जस्तै अब कसैले अलिअलि पास्ट क्वेसन हेर्नुभयो, कुनैले कुनै बुक सक्नुभयो कसैले भने त्यहाँबाट सोध्नु होइन, कुनै सेटमा पर्यो होला मान्छु मैले 10-15वटा, नत्र दुई चारवटा क्वेसन तपाईँले देखेको जस्तो पर्यो, नत्र नयाँ क्वेसन परेको चान्स एकदमै बढी छ क्या। किनभने तपाईँ क्वेसन हेर्नुहोस् न, एउटा वेबसाइटमा 50,000 भन्दा धेरै क्वेसन छ अरे। अब सरहरूलाई पनि त थरी थरी सरहरूलाई, जस्तै एनइसीले पनि त अब कुनै एक्सपर्ट, कुनै सब्जेक्टको कुनै एक्सपर्ट सरलाई क्वेसन बनाउन दिनुभयो होला भने चाहिँ उहाँ सरले कहाँबाट क्वेसन बनाउनु भयो होइन, बा आफै बनाउनु भएको कतै अनलाइनतिर खोज्नुभयो कि सरले पनि, भने चाहिँ तपाईँको क्वेसनको चाहिँ डोमेन के छ एकदमै ठुलो छ क्या। भने चाहिँ क्वेसन पढेर क्वेसनको याद गर्छु भनेर पास गर्ने एप्रोच भन्दा अब त्यसरी पनि हुनुहुन्न भन्ने चाहिँ होइन, पास हुनुभएको होला कोही। तर राम्रो एप्रोच चाहिँ के हुन्छ भन्दा थ्योरी नै राम्रोसँग कन्सेप्टै क्लियर गरेर पढ्नुभयो भने चाहिँ एकदम बेस्ट एप्रोच हो है, हामीले गरेको स्टडी अनुसार चाहिँ। अनि एनइसीले 10 मार्क्स एभ्री च्याप्टरबाट आउँछ भनेपछि त त्यसमा स्ट्रिक हुनु पर्यो नि। भने चाहिँ त्यही त अब मैले भने नि तपाईँको ओभरअल लगभग स्ट्रिक भएको देखिया छ। अब कतै कतै त्यस्तो केस हुन सक्ला है, हामीले चाहिँ त्यो भेटा छैनौँ, भेट्न चाहिँ अहिलेसम्म। अब फुल्ली स्ट्रिक भन्नाले त्यो 10 मार्क्समा 10 मार्क्स सोध्ने चाहिँ अलि देखिया छैन। अब 10मा 12 पुग्ला, अर्कोमा 8 झर्ला होइन, तर लगभगमा चाहिँ देखिसकेको छ त्यो। पढ्ने चाहिँ कहाँबाट पढ्ने हो त्यो आइडिया दिनु पर्यो दाइ भन्दै हुनुहुँदो रहेछ। पढ्नलाई त्यही त तपाईँको अब पहिला ब्याचलर पढ्नु भएको मेटेरियल छ भने त्यहाँबाट कन्सेप्ट क्लियर गर्दा भयो। अनि तपाईँको जस्तै अब नयाँ कम्पाइलवाला किताबहरू पनि हुन्छ होइन, कम्पाइलवाला किताब पढेर हेर्छु भन्दा पनि हुन्छ। अब तपाईँले ब्याचलरै राम्रोसँग पढ्नु भएको छैन भने चाहिँ सबै अलिकति राम्रैसँग पढ्नुपर्ने हुन्छ होइन, नत्र ब्याचलरमा ठिक ठिकै पढ्नु भएको हो, पढेर पास हुनु भएको हो भने चाहिँ तपाईँले पछि एउटा कुनै किताब हेर्नुभयो भने ए मैले यो पहिला पढाएको थिएँ भन्नेवाला आउँछ क्या। त्यो भयो भने तपाईँले रिभाइज मात्र गर्ने हो, अनि अलिअलि याद गर्नुपर्ने कुराहरू पनि छन्। अब त्यो चाहिँ याद गर्नु नै पर्यो, किनभने क्वेसन सोधिरहेछ भने चाहिँ अब हामीलाई पनि पास हुनुपर्ने छ। त्यसरी पढ्दा ठिक होला। दिपक सर अरू क्वेसन कुनै छ? हजुर अलमोस्ट धेरै क्वेसन्सहरू त हाम्रो कभर नै भइसकेको छ होइन। अझै केही कन्फ्युजन्सहरू छ यहाँहरूलाई होइन। अब जस्तै कतिजनाले सोधिरहनु भएको छ यहाँनिर चाहिँ अझै पढ्ने कसरी भनेर। हो पढ्ने चाहिँ मेन भनेको अघि नै हामीले स्ट्रिक्टली तपाईँ के गर्नु पऱ्यो, सिलेबसमा फोकस भएर है, सिलेबस हेरेर सिलेबस वाइज जानु पऱ्यो। अनि अघि यो एकदमै रिपिटेड र एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो। अनि जस्तै अहिले हामीले जस्तै हामी सिफ्टको 22 गतिको सिफ्टको सबै क्वेसन्स देखाइदिन्छौँ है त, कसरी क्वेसन्स रियलमै सोधेको क्वेसन्स कस्तो हुन्छ भन्ने कुरा पनि हामी हेर्ने नै छौँ होइन। त्यो सँगै जस्तै सिलेबस अनुसार हरेक पहिला एनएससीको सिलेबस जुनसुकै फ्याकल्टीको हुनुहुन्छ प्रिन्ट गर्ने, प्रिन्ट गरेर सिलेबस वाइज हरेक टपिकहरू मजाले हेर्दै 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 जाने है। त्यही भएर त्यो अनुसार हेर्नुभयो भने तपाईँले केही पनि समस्या हुँदैन। त्यो भएर केही पनि छुट्दैन होइन, केही पनि छुट्दैन है। तपाईँको त्यो अनुसार पढ्नु हो भने र सबै कुराहरू जस्तै कहिलेकाहीँ गाह्रो टपिक छ भने त्यसमा बढी टाइम नदिने, सजिलो कुराहरूलाई हेर्ने, अनि म्याक्सिमम भन्दा धेरै चाहिँ कन्सेप्ट अन्डरस्ट्यान्डिङ गर्ने। अब क्वेसन त प्र्याक्टिस गरेर कति सकिन्छ भन्नु न, 20,000 क्वेसन्स तपाईँ प्र्याक्टिस गरेर सक्नुहुन्न। अनि फेरि अर्को कुरा भनेको देखेको क्वेसन्स आउँदैन नि त है। अब त्यो कुराहरू चाहिँ हामीले अलमोस्ट धेरै कुराहरू त कभर गरिसक्यौँ होइन। अब जस्तै केही अझै यहाँहरूले यहाँनिर लेख्दै हुनुहुन्छ, के लेख्दै हुनुहुन्छ सरहरूले? जस्तै अब एकजनाले सोध्नु भएको रहेछ, सर हजुरहरूले क्लास पढाउनुहुन्छ कि कस्ट कति लाग्छ, प्लिज इन्फर्म, आई विल जोइन भन्नुभएको छ। हामीले चाहिँ अहिले प्योरली के गरे भने हामीले पनि पहिलाको रिजल्ट हेरेर चाहिँ कस्तो होला भन्ने डर हामीलाई पनि लाग्यो नि त। तर खासमा चाहिँ कस्तो रहेछ भन्ने कुरा एक्सपिरियन्स गर्न पाइयो। अनि हामीले चाहिँ अब पास त हुनुपर्ने हो हामी भन्ने खालको फिलिङ्स थियो क्या। त्यही भएर सबै साथीहरूलाई चाहिँ के हामीले त क्वेसन चाहिँ कलेक्ट गर्नेमा चाहिँ खटायौँ क्या। त्यो हुँदाखेरि क्वेसन कलेक्ट भयो भने कम्तीमा आइडिया हुन्छ नि त कस्तो क्वेसन सोध्यो भनेर। त्यो हुँदाखेरि अब आउने मान्छेहरूलाई हेल्प हुन्छ भन्ने हिसाबले हो। त्यही भएर हाम्रो एक्सपिरियन्स सेयर गरे हो आज मेन चाहिँ, कि कस्तो भयो कस्तो हुँदो रहेछ भन्ने कुरा। अब यसरी क्लास पढाउने यस्तो यस्तो भन्ने चाहिँ हाम्रो प्लानिङ छैन अहिले। अब वाट्सएप ग्रुपमा जोइन हुनुहोस्, त्यस्तो केही भइहालेछ इनकेस भने हामी त्यहाँ इन्फर्म गर्ने नै छौँ। अनि अर्को के भन्नुभएको रहेछ भन्दा इन्डियनलाई त सर हेपे जस्तो रिजल्ट आएको छ भन्नुभयो है।
अब इन्डियाको केसमा के भयो भन्दा सिलेबस तपाईँको नर्मल टपिकहरूमा जस्तै सेल मेकानिक्स भयो होइन, यस्तो यस्तो टपिकमा चाहिँ हामीले इन्डियाकै बुक पढिरहेको हुन्छौँ भनेपछि त्यो कुराहरूमा नमिल्ने कुरा छैन होला है। मलाई उताको सिलेबसको बारेमा जानकारी भएन, तर पनि 50% भन्दा बढी नै सायद सिलेबस मिल्छ होला। त्यसमा तपाईँले अब कन्सेप्चुअल गर्नु पर्यो, पढ्नु पर्यो। अनि अर्को तपाईँले अलिकति गाह्रो भनेको चाहिँ अब के अरे फेमिलियर भए हुनुहुन्न नि त, नेपाली कोडहरू हुन्छ, अनि नेपालको त्यो एक्टहरू हुन्छ, रेगुलेसन हुन्छ, हुन त त्यो यता पढ्नेले पनि पढ्नु पर्यो। अनि जस्तै कोडहरूको कुरा चाहिँ तपाईँले उता पढ्नु भएको छैन भने नेपाली कोडहरू चाहिँ त्यो चाहिँ अब हेर्नुपर्ने भयो के गर्ने। अब यता काम गर्ने भएपछि यहाँको रेगुलेसनको बारेमा, अनि बिल्डिङ कोड्सहरू हुन्छ होइन, स्ट्यान्डर्डहरू हुन्छ, त्यो त तपाईँले थाहा पाउनु पर्यो नि त। नेपालमा काम गर्नुहुन्छ भने त्यो त अभियसली थाहा हुनु पर्यो भने चाहिँ त्यसमा चाहिँ अहिले तपाईँले मेहनत गर्नुपर्ने देखिन्छ। नत्र अब रिजल्ट आउँदा हेपे जस्तो भनेर अब उनीहरूले हेप्नलाई रिजल्ट निकाले त होइन नि त। जस्तो तपाईँको रिजल्ट आयो त्यस्तै गर्नुभयो हो। त्यही भएर तपाईँले आफूले चाहिँ पास हुनु छ भने, हामीले भनेअनुसार पढ्नुभयो भने तपाईँ पास हुनुपर्ने हो है। अनि फिफ्थ लेभल लोकसेवा तयारी गर्दा गर्दै एनइसी लाइसेन्स क्र्याक गर्न सकिन्छ होला र त्यही लोकसेवाको सिलेबसले भन्नुभएको छ। अब यो लोकसेवाको सिलेबस के छ कसो छ हामीलाई थाहा भएन। अब सब्जेक्ट मिल्छ भने त तपाईँले पढ्नुभयो भने अब कोही एउटै त हो कन्सेप्ट त तपाईँको, लोकसेवामा छुट्टै एनइसीमा छुट्टै भन्ने त पक्कै नहोला। भने चाहिँ राम्रो छ कन्सेप्ट लिनु भएको छ भने त्यति गाह्रो नपर्ला है त। अब उता फेसबुकमा छ भने अलिक क्वेसनहरू एड्रेस गर्नुहोस् दिपक सर, नत्र अब हजुर। हामी बिस्तारै अब इन्ड गर्नुपर्छ अब। धेरै अब हामी त्यति धेरै लामो सेसन्स नगरौँ। अब मोस्टली धेरै कुराहरू आइसकेको छ होइन, फेसबुकमा पनि कमेन्ट्सहरू धेरै आइरहेको छ। तर हामीले अब मोस्टली यही नै कुराहरू हो। अब केही डाउट्सहरू भयो भने वाट्सएपतिर पनि कनेक्ट हुनु होला। अब मेन कुरा भनेको चाहिँ जस्तै मेन चाहिँ के बुझ्नु पर्यो भन्दा, अब धेरैभन्दा धेरै क्वेसन सेट्सहरू प्र्याक्टिस गर्नुभयो हामीले। तपाईँहरूलाई एउटा एकदमै इन्ट्रेस्टिङ फ्याक्ट भन्छौँ ल। इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के थियो भन्दा, जस्तै अघि हामीले एउटा कुरा गरेको थियौँ नि, अब हामी जस्तै तपाईँहरूलाई हामीले जम्मा गरेको क्वेसन्सको जस्तै मेरो सिफ्ट, मेरो र विशाल सरको ठ्याक्कै अब नाम पनि बी र डी नजिक नजिक भएकोले हाम्रो ठ्याक्कै एउटै सिफ्ट एउटै डेटमा परेको थियो क्या। एउटै भनेपछि हाम्रो 22 गतेको 3 बजेको सिफ्ट थियो। अनि हाम्रो प्लान चाहिँ के थियो भन्दा, हामीले चाहिँ जम्मा कतिजना स्टुडेन्ट्सहरू भन्दा एउटा सिफ्टको मात्रै क्वेसन्स एड गर्नको लागि 3जना स्टुडेन्ट थियौँ। अर्को एकजना पोल्चो क्याम्पसको दिपक ढकाल भन्ने साथी हुनुहुन्थ्यो। अब अनि हामी 3जनाले के गर्यौँ भन्दा, सबै क्वेसन्सहरू है, जस्तै हाम्रो मेन टार्गेट भनेको हामी 3जनाले के गर्यौँ, अब हामी अलमोस्ट आफ्नो लाइसेन्स निक्लिन्छ भन्ने कुरामा त कन्फिडेन्ट थियौँ, र सँगै क्वेसन्स पनि याद गर्ने, हरेक क्वेसन्सहरू लाइसेन्सको 22 गतेदेखि 28 गतेसम्मकै क्वेसन्सहरू याद गर्ने हाम्रो टार्गेट थियो है। त्यो अनुसार हामीले एउटा सिफ्टमा 3जना मान्छे असाइन गर्यौँ। र त्यसरी जस्तै 22 गतेको हामी 3जना भएर क्वेसन याद गऱ्यौँ। अब सबै कतिलाई लाग्न सक्छ नि, क्वेसन त डेटासहित याद गर्न एकदमै गाह्रो हुन्छ नि त। अनि सबै क्वेसन याद गर्नको लागि हो, हामीलाई पनि याद भएको थिएन। 3जनाले गर्दै गर्दाखेरि पनि हामीले 2 दिन लगायौँ क्या एउटा सेट मात्रै याद गर्न। अब त्यसमा कसरी याद गऱ्यौँ भन्दा, जस्तै सिलेबस छ नि, सिलेबस अनुसारका हरेक टपिकहरू हेऱ्यौँ क्या। सिलेबस अनुसारको एउटा टपिक हेऱ्यौँ अनि त्यो टपिकबाट क्वेसन सोधा थियो थिएन भनेर हामीले हेऱ्यौँ। त्यसै गरी हरेक सिलेबस वाइज हेर्दै हेर्दै जाँदाखेरि हाम्रो अलमोस्ट 60वटा जति क्वेसन्स आएको थियो। अनि फेरि हामीले रिपिट गरेर 4चोटि क्या सिलेबस, एउटै सिलेबसलाई 4चोटि हेरिसके पछाडि मात्रै हामी 3जनाले बल्ल बल्ल याद गऱ्यौँ। यसरी हरेक सिफ्टको क्वेसन्सहरू हामीले कलेक्ट गरेका छौँ। अब यदि लाइसेन्स, अब यहाँबाट एउटा कुरो के थाहा हुन्छ भन्दा, अब एनएससीले क्वेसन्स थपेन भने त तिनै क्वेसन्स आउने हो नि होइन। अब थपियो भने पनि त्यस्तै टाइपको क्वेसन्स त थप्ने हो नि होइन, थप्दै गर्दाखेरि पनि अब माथिबाट केही क्वेसन्स ल्याउँदैन हो। अब यो कुराहरू अझै तपाईँहरूले एकचोटि हामी देखाइ नै दिन्छौँ है त त्यो कुराहरू। विशाल सर तपाईँले त्यो स्लाइड सेयर गरिदिनु त एकचोटि, हामी त्यो। ओके है त, यता 2-4वटा क्वेसनहरू छुट्याएर रहेछन् है, यता क्वेसन एन्ड एन्सर भन्ने उसमा चाहिँ। अब यसमा हजुर हाइड्रो पावर इन्जिनियरिङ स्टुडेन्टको लागि केही आइडिया दिनुहोस् न भन्नुभएको रहेछ। अब तपाईँ सिलेबसमा स्टिक हुनुहोस् अनि पढ्नुहोस् न, अब के आइडिया दिनु तपाईँलाई है। त्यस्तो सिलेबसभन्दा बाहिर भन्ने क्वेसन अब अलिअलि पर्ला नि होइन। नत्र तपाईँलाई अब हामीले हाइड्रो पावर इन्जिनियरिङको त्यो क्वेसनहरू कलेक्सन त्यस्तो पायौँ भने तपाईँलाई पक्कै पनि त्यो ग्रुपमा हालिदिनेछौँ, तपाईँ त्यता चाहिँ जोइन भइराख्नु होला। आइडियाको लागि त अब हामीले त्यत्रो आइडिया सेयर गर्यौँ कसरी पढ्ने भनेर, त्यति नै काफी होला है। अनि 24 गते 3 PM को क्वेसन सेयर गर्नु भन्नुभएको रहेछ, त्यो पक्नु है त एकैछिन, सबै क्वेसन एन्सर गरौँ। अनि लाइसेन्सको लागि बुक पनि यो भइसक्यो, त्यसपछि पास्ट क्वेसनहरू प्रोभाइड गरिदिनु बरु भन्नुभएको रहेछ। त्यो हामीसँग भएकोहरू प्रोभाइड गर्नेछौँ। मक टेस्ट कहाँ एभाइलेबल हुन्छ भन्नुभएको छ। यो मक टेस्टको विषयमा चाहिँ है सबै अलिकति प्लेटफर्म रहेनछ जस्तो छ। हामी अब त्यस्तो केही गर्न मिल्यो भने चाहिँ तपाईँहरूलाई त्यतै ग्रुपतिर अपडेट गर्नेछौँ। सबै च्याप्टरको इम्पोर्टेन्ट टपिकहरू यो भइसक्यो। बुक कुन किन्ने भन्नुभएको छ अझै नि। यो बुक कुन किन्ने भन्दा नि तपाईँ जहाँबाट भयो नि कन्सेप्ट क्लियर गर्नुहोस्, त्यो भएपछि तपाईँ मजाले पास हुनुहुन्छ। सब युनिट छुनै पर्छ पास हुनलाई भन्नुभएको छ। पर्दैन त्यस्तो सबै युनिट छुनुपर्छ भन्ने छैन, तर हाम्रो रिकमेन्डेसन चाहिँ अब तपाईँ
अब पास हुन्छ कि हुँदैन भन्ने खालको केसमा हुनुहुन्छ भने त तपाईँले सर्फेसली अलिअलि टपिक सबै छुनुभयो भने गेस गर्नलाई पनि सजिलो हुन्छ नि त। नत्र तपाईँले अब कन्फिडेन्ट हुनुहुन्छ बाँकी टपिकमा भने त त्यस्तो साह्रो नपर्ला। अनि सबै च्याप्टरको इम्पोर्टेन्ट टपिक भनिदिनु पर्यो भन्नुभएको छ। अब पास्ट क्वेसनहरू पिडिएफ फर्ममा एभाइलेबल गरिदिनु पर्यो प्लिज। सिलेबस पुरै पढ्नुपर्छ पास हुनलाई। भन्यो त हामीले 100 मार्क्समा तपाईँलाई 50 चाहिने हो होइन। अब यतिकै तपाईँलाई जस्तै अप्सन इलिमिनेट मात्र गर्न सक्नु पर्ला, सबै क्वेसनको अप्सन इलिमिनेट हानिदिन सक्नुभयो भने तपाईँ पास हुनुहुन्छ क्या। अब तपाईँ नै ठ्याक्कै हुनुहुन्छ हुनुहुन्न त भन्न सकिँदैन, तर प्रोभाबिलिटी त के भन्छ 50% चान्स भएछ त तपाईँले त त्यसरी लाउनु भयो भने त 50% चान्स छ नि त मिल्ने। भने चाहिँ 50 मार्क्स त आइसक्यो त। भनेको तपाईँले स्मार्ट गेस गर्न सक्नु पर्यो। स्मार्ट गेस गर्नलाई पनि अब यत्तिकै केही थाहा छैन भने पनि गेस गर्न सकिन्छ, अलिअलि त्यो टेक्निकहरू अप्लाई गर्नु पर्यो। अब पढ्नुभयो भने त झन् मजाले गेस गर्न सक्नुहुन्छ है। त्यही भएर सबै सिलेबस पुरा गर्नुपर्छ भन्ने छैन। अब सर ओल्ड क्वेसन भएको बुक कुन होला हजुरहरूको बुक छ कि भनेर हाम्रो केही छैन, हामी पनि भर्खर पास हो। अब यस्तो बुकको केसमा थाहा भएन है, सुरुमा कति धेरै सेट भएको थिएन, योपालि एक्जाम हुँदाखेरि अलिक धेरै सेट भयो होला। अब कसैले कलेक्सन गरेर निकाल्नु हो भने आउला, नत्र मलाई त्यति धेरै आइडिया छैन है बुकको बारेमा चाहिँ। अनि गोकर्ण मात्र किताब के भन्नुभएको रहेछ, सबै फ्याकल्टीको क्वेसन सेट पाइने हो सर, म 100% पास हुनु पर्यो, विद्यार्थीको कुरा कसरी हेर्ने भन्नुभएको छ। यो अब हाम्रो प्रोफाइलमा छिटै हेर्न मिल्छ होला एनइसीको त्यो मार्क्स चाहिँ, त्यसबाट पनि धेरै कुराहरू क्लियर होला कि कति पढ्ने भनेर। सर्टिफिकेट पाइन्छ सर भन्नुभएको छ। यो इक्जाम सकिएको अब 10-15 दिन मिनिमम पनि लाग्छ सर्टिफिकेट आउन चाहिँ। ल लगभग क्वेसनहरू एड्रेस भयो जस्तो लाग्यो। यता फेरि नयाँ क्वेसन आएर एकछिन हेरौँ है त। तपाईँले पढ्ने बेला गराउनु भएको नोट नै सेयर गरिदिनु होला। हजुरहरूको मक टेस्ट लिनु सबै स्याटरडे नगरपालिकाको करारमा खुलेको रहेछ, लाइसेन्स पर्दैन होला नि। फिफ्थ लेभलको लागि पर्दैन, हामीले त्यो कुरा भनिसक्यौँ। अब लगभग क्वेसनहरू एड्रेस भइसक्यो जस्तो लाग्यो। तपाईँले पढ्ने बेला बनाउनु भएको नोट सेयर गर्नु होला भन्नुभएको छ। लाइसेन्सको लागि खासै भनेर पढिएन है, अब त्यस्तो नोट छैन। अब कतै पाइयो अथवा कतै बनाइयो भने तपाईँलाई पक्कै पनि सेयर गर्नेछौँ है त पछि। अब पोख्नु है त, म पहिला हुन्छ। अब सेयरिङ बाँकी स्टप क्वेसन्सहरू गर्छु। चाहिँ अब धेरै नै क्वेसन्स गरिरहनु भएको छ। अब हाम्रो टाइम लिमिटेसनले अरू धेरै कुराहरू चाहिँ एड्रेस गर्न अलिक गाह्रो भइरहेको छ होइन। त्यो भएर हामी अब क्वेसन्सहरू तपाईँहरूलाई अलिकति आइडिया, टेन्टेटिभ आइडिया के हुन्छ भन्ने कुराहरू सेयर गर्छौँ है त। अब कुन कलेज पढ्नु भएको भनेर सोध्दै हुनुहुन्छ, कुन कलेज पढ्नु भएको तपाईँलाई अहिले इम्पोर्टेन्टै छैन नि। कसरी पढ्ने भनेर हामीले जे सजेस्ट गरेको कुराहरू फलो गर्नु न, किनभने हामीले 2जनाको मात्र एक्सपिरियन्स सेयर गरेर छैनौँ कि, हामीले 40-50जनाको एक्सपिरियन्स सेयर गरेर छ कलेक्ट गरेर। त्यो कुरालाई फलो गर्नु होला। अब यो अनइम्पोर्टेन्ट क्वेसनहरू चाहिँ अहिले नगरौँ होला है। मैले तपाईँलाई पास्ट क्वेसन सेयर गर्छु है त। मजाले पढ्नु होइन, केही समस्या हुँदैन। अब धेरै कुराहरू ल अब सेयर भइरहेछ, यो चाहिँ अब देखाएको छ कि छैन। भइरहेछ विशाल सर, भइरहेछ। ल यो चाहिँ अब यहाँ मजाले लेखा छ 22 गते मङ्सिर 2080 सालको थर्ड सिफ्टमा आएको क्वेसन हो है त। अब यो चाहिँ कलेक्ट गरेको चाहिँ म, अनि यहाँ जो बोल्दै हुनुहुन्छ अर्को दिपक सर र अर्को पनि दिपक सर, त्यही भएर यहाँ दिपक स्क्वायर लेख्दै हो। हामी 3जना मिलेर सबै 2-3 दिन लगाएर याद गरे हो अप्सन सहित। अब यो कुराहरू हामी ग्रुपमा पनि राखिदिउँला, तपाईँ सरलाई हेर्नुहुन्छ भने हेर्नुहोस्। अब जस्तै फर्स्ट रजिस्ट्रार भनेर सोधिरहेको थिएँ है, यो पहिला पनि सोधेको क्वेसन अरे, भने चाहिँ रिपिट हुने चान्स के छ, एकदमै बढी छ। त्यही भएर पास्ट क्वेसन चाहिँ छोड्दै नछोड्नु। त्यो बुकको क्वेसन जथाभावी क्वेसन प्र्याक्टिस गर्ने भन्दा नि पास्ट क्वेसनमा चाहिँ फोकस गर्नु, कसरी सोधेको छ प्याटर्न हेर्नुहोस्, त्यही अनुसार स्टडी गर्नुहोस्। अब यो सबै क्वेसन यहाँ एक एकवटा भनेर साध्यै हुँदैन। तपाईँलाई सोल्युसन राखिदिउँला होइन। जस्तै इक्जाम्पलको लागि अब कस्तो यस्तो फार्म पन्ड इज युज फर भनेर सोधिरहेको थिएँ है। अब फार्म पन्ड भनेको त्यो फार्ममा बनाएको त्यो पोखरी हो नि त। अब यो इरोजन कन्ट्रोलको लागि पक्कै होइन होला, फ्लड कन्ट्रोल गर्ने कुरै आउँदैन। अनि रन अफ कन्ट्रोल हेर्नु, अप्सनै सबै इलोजिकल छ क्या, वाटर स्टोरेज सिधै। त्यही भएर तपाईँले आत्तिनु भएन, गेस राम्रोसँग गर्नु पर्यो भन्न खोजेको त्यो हो। अब यो रियल हामीले आएको यही नै, अप्सन यही हो, क्वेसन यही हो, देखिसक्नुभयो तपाईँले। जस्तै यहाँनिर कसैले ल हेरेर यहाँनिर यो क्वेसन चाहिँ थिएन भनेर भन्नुहुन्छ भने पनि एकदम हामी एक्सेप्ट गर्छौँ है त्यो कुराहरू। किन भन्दा जस्तै ल यो सिफ्टमा यो क्वेसन चाहिँ थिएन, तपाईँहरूले यत्तिकै राख्नुभयो भनेर कसैले क्लेम गर्नुहुन्छ भने पनि है हामी त्यो कुरा पनि एक्सेप्ट गर्छौँ है। 10 नम्बर थिएन भन्दै हुनुहुन्छ, एकछिन एकछिन 10 नम्बर जानुहोस् त विशाल सर, 10 ल नम्बर विच अफ द थिएन। फलोइङ डजन्ट प्रिभेन्ट वाटर लगिङ, किन थिएन तपाईँको अलि याद गर्नुहोस् त, तपाईँले बिर्सिसक्नु होला धेरै दिन भएका हो।
किन थिएन वाटर 10 लग नम्बर? किन नहुनु, तपाईँ झुक्किनु भयो हुनसक्छ है त। ल अझै अझै तल जानुहोस् त। जस्तै भ्यालुको हामीले अब पुरै त्यत्रो चार पाँचवटा पाँचवटा सेटमा कुन क्वेसन कस्तो टाइपको भनेर सेग्रिगेट गरेर तपाईँले यस्तो यस्तो क्वेसन सोधाएको छ भनेर भनिसकेको छ। यहाँ हेर्नु ल, डिओको भ्यालु सोधाएको छ 20 डिग्री टेम्परेचर 760 mm अफ एचजीमा। अब यो त यादै गर्नुपर्ने कुरा हो नि त। तपाईँले गेस गर्दाखेरि पनि अब दुईवटा यो भ्यालु नजिक नजिक छ भनेर गेस लाउन त सक्नु होला होइन, तर यस्तो कुराहरू चाहिँ याद गरेको राम्रो हो। त्यही भएर यस्तो भ्यालुको कुरा, अब यो टेम्परेचरको कुरा सोधिरहेछ होइन, त्यही भएर त्यस्तोमा अलिक फोकस गर्नु, फर्मुलाहरू पढ्नु। फर्मुला पनि धेरै सोधेको छ क्या न्युमेरिकल भन्दा नि। जस्तै अब बियरिङ क्यापासिटी फर्मुला फर कोइजन लेस सोइल फ्रम प्लेट लोड टेस्ट भनेर अब यसको दुइटै क्वेसन परेको थियो हाम्रोमा। अनि बियरिङ क्यापासिटी पनि सेटलमेन्ट पनि, सेटलमेन्टको अघि मैले तपाईँहरूलाई स्लाइडमा राखिदिइसकेको थिएँ। अब फर्मुलाहरू याद हुनु पऱ्यो क्या त्यही भएर। अनि अब ट्रान्सपोर्टेसनबाट भ्यालु धेरै सोधिरहेको छ भनेको थियो नि त। जस्तै अब मिनिमम बिटुमिन डक्टिलिटी भ्यालु भनेर रोडमा युज गर्नलाई कति मिनिमम पनि हुनपर्छ भने अब 50 mm है। अब यस्तो कुराहरू चाहिँ याद हुनै पर्यो मिलाउनको लागि। अब गेस गर्ने कुराहरूमा तपाईँहरूलाई अघि मैले इक्जाम्पल सहित देखाइसकेको छु। अब यस्तो यस्तो भ्यालु सोधिन्छ हेर्नु न, मिनिमम वेभिङ एङ्गल इन रोटरी सेक्सन भनेर सोधिरहेछ। अब यो त थाहा हुनु पर्यो कसरी गेस गर्ने। गेस गर्न पनि अब अलिकति राम्रोसँग गेस गर्न त सक्नु होला है, तर यस्तो चाहिँ याद गर्दै ठिक हुन्छ। अब म्याक्सिमम के अरे म्याक्सिमम लिमिट अफ वेट अफ फाइबर बोर्ड भनेको छ। अब यसमा पनि फाइबर बोर्ड भनेपछि त पक्कै काठहरूसँग रिलेटेड होला नि त। त्यो भएपछि तपाईँले अब यत्रो धेरै डेन्सिटी हान्नु भएन क्या, किनभने जस्तै कङ्क्रिटको डेन्सिटी कति हुन्छ 2500तिर हुन्छ नि त, त्यो पनि रिइन्फोर्सको। प्लेनको त 2400तिर हो, इटाको 1900 केजी पर मिटर किबतिर हो। भनेपछि अब यो फाइबर बोर्ड बोर्ड भनिरहेछ भने चाहिँ हलुकै होला, भनेपछि 960 है। त्यसरी गेस गर्नुभयो भने नि मिल्न सक्छ। अब कि बिलाउने कि सिलाउने गर्नुभयो भने चिप्ले यस्तोमा। त्यही भएर नआत्तिकन गेस चाहिँ राम्रोसँग गर्नु पर्यो, तपाईँ मजाले पास हुनुहुन्छ। अब क्वेसनहरू हेर्नुहोस्, अब यस्तै छ है, हेर्दै जानुहोस्। मैले स्क्रोल गर्दै गएको छु, अब सबै कुरा एक्सप्लेन गरेर साध्य हुँदैन। अब यहाँनिर हेर्नुहोस्, जस्तै अब यहाँ के सोधिरहेको थियो भन्दा अब डिओआरले चाहिँ कति पर्सेन्टाइल सिबिआर भ्यालु चाहिँ रिकमेन्ड गर्छ डिजाइनको लागि, जहाँ चाहिँ 20 मिलियन भन्दा बढी चाहिँ इक्विभ्यालेन्ट सिङ्गल एक्जल लोड छ भनेर, यसरी यति भेहिकल छ भनेर सोधिरहेको थियो। भने चाहिँ अब यो कुरा त तपाईँले थाहा हुनु पऱ्यो नि त स्ट्यान्डर्ड डिओआरको, जे यस्तो यस्तो क्वेसनहरू पनि छ। अब तपाईँलाई जस्तै क्यालकुलेसन अफ लेन्स क्रिप लेन्थ भनेर सोधिरहेको छ। अब यो आत्तिएर पढेको बेला लेन्स भन्ने शब्दै छुटाउनु भयो, क्रिप लेन्थ मात्र भयो भने तपाईँले 1/3 गर्न बिर्सिनु भयो भने के हुन्छ, त्यो पनि बिग्रिन सक्छ। भनेपछि तपाईँ आत्तिनु भएन, एक्जाममा धेरै तनाव लिनु भएन। नलिनको लागि पढ्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, कन्फिडेन्स बढाउनु पर्यो। त्यत्रो 2 घन्टा छ, मजाले सोचेर गर्नुभयो भने 2-4 मार्क्स 4-5 मार्क्स इजिली बढ्छ है। अब हामीले भन्ने कुरा यति नै हो। क्वेसनहरू हेरिसक्नु भयो होला लगभग है। अब यति नै हो अझै पनि के, अब यति नै हो अब हामीले त्यही भन्नुपर्ने कुराहरू चाहिँ। अब केही भयो भने अब हामी जस्तै अब यहाँ देखिसक्नुभयो 60वटा क्वेसन यहाँ माथि छ, त्यहाँबाट 2 मार्क्सको क्वेसन 1 देखि 20सम्म छ ल, सबै छ क्वेसनहरू। कसैले अघि नै हामीले भने त होइन, ओपन च्यालेन्जै हो यो, ओपन च्यालेन्जै हो। कसैले यहाँनिर ल यो क्वेसन चाहिँ थिएन अथवा यो क्वेसन तपाईँले एक्स्ट्रा राख्नुभयो भनेर यदि कसैले भन्न सक्नुहुन्छ भने ओपन च्यालेन्ज हो है यो कुरा चाहिँ। मजाले हेर्नु होला क्वेसन्सहरू। ल अब त्यही यसरी कुराको क्वेसन अब याद हामी गरेर यसरी देखाउन मिल्थ्यो मिल्दैन चाहिँ थाहा भएन है, फेरि यहाँ निसीले अप्ठ्यारो त नपार्ला नि हामीलाई। त्यही त यसरी सबै क्वेसन याद गरेर देखाउँदै गर्दा हामीलाई अप्ठ्यारो नपर्ला। किन भन्दा हामीले आफ्नो गाइडलाइन्सभित्रै बसेर हामीले माइन्डमा याद गरेको क्वेसनहरू हामीले एकदम इथिक्सभित्र रहेर काम गरे हो। अब सायदै हामीलाई केही समस्या त हुँदैन होला। हामीले आफूले माइन्डमै याद गरेका कुराहरू हो है त। ल त्यही अनुसार आजको सेसनलाई चाहिँ अब हामी यहीँ एन्ड गर्छौँ। अब फेरि केही कुराहरू हुने गर्दाखेरि चाहिँ सबैजनाले चाहिँ भन्नु होला है त सबै कुराले। ड्रइङको आइसकेको छ है, उहाँले एउटा क्वेसन ड्रइङको सोधिरहेको थियो बाइकको सिटमा, तपाईँले देख्नु भएन होला। ड्रइङको क्वेसन त्यहाँ ड्रइङका हामीले त्यो अब ठ्याक्कै ड्रइङ राखेनौँ होइन, तर यहाँ माथि टप भ्यू माथि छ, माथि छ विशाल सर, सोधिरहेको थियो। 1 नम्बरमै छ, टप भ्यूमै लङ छ क्वेसनमा थियो भने चाहिँ यहाँ टप भ्यू अर्थोग्राफिक ड्रइङ माथि 3D है। भ्यू गिभन भनेको उहाँलाई 3D याद चित्र रहेछ है, दिएको थियो। उहाँलाई याद रहेछ है, उहाँलाई याद रहेछ। हामीले राखेका छौँ है त्यो क्वेसन पनि, त्यही मजाले लेखेको छौँ, त्यसको फिगर जस्तै हामी सब होइन। क्वेसनहरू छ क्या, तपाईँहरूले चिन्ता सब छ गर्नु के छ पर्दैन। है। ल त्यही नै कुराहरू हो। अब हामी आजको सेसन चाहिँ यहीँ इन्ड गर्छौँ। फेरि केही भयो भने हामी वाट्सएप ग्रुपमा जोइन हौँला है त। केही समस्या भयो भने हामी कोर्डिनेसन गरौँला है त। ल विशाल सर अब हाम्रो आजको सेसनलाई चाहिँ इन्ड गरिदिउँ त। हुन्छ ल, सबैजनाले सुनिदिनु भयो। अब राम्रोसँग पढ्नु होला, तयारी राम्रोसँग गर्नु होला, सबैको राम्रो होस् भन्ने चाहना हो हाम्रो पनि। अब यति भन्दै मैले सेसन चाहिँ टुङ्गाइदिएँ है त।